डिस्प्ले भयो भिजिबल छ त पछाडि हिजोको भाइ बिर्सिएर मैले देखिएन भन्ने भाइ थियो खोइ त्यो कता बस्यो त अलिक दिन लाग्छ तिमीलाई सम्झिनलाई अलिक ढिलै सम्झिन्छु तर बिर्सिँदैन म सम्झेपछि चाहिँ देखियो ठिक छ भिपिएन हामीले हिजो साइड टु साइड गऱ्यौँ साइड टु साइड भिपिएनको कन्सेप्ट बुझेको छ नि सबैले भिपिएन चाहिँ किन गरिन्छ भने अब नर्मली तिमीहरू नयाँलाई चाहिँ नयाँ भाइ बहिनीले चाहिँ भिपिएन भनेको के बुझ्नुपर्छ भने ह्याकिङको तरिकाले बुझाउँदा छिटो होइन हामीले <laughs> आफ्नो आइपीबाट एट्याक गर्यो भने थाहा पाउँछ फायरवलले आइपी हेर्छ देख्छ पक्रिहाल्छ होइन तर हामीले यस्तो टनलबाट छिर्नु पऱ्यो नि सिधै हाम्रो ट्राफिक अर्को सर्भरमा जाओस् कि भिपिएन सर्भरमा अनि त्यहाँ सर्भरमा पुगेपछि सर्भरबाट चाहिँ फेसबुकमा जाओस् कि बिचमा फायरोले क्याप्चर गर्दाखेरि हेर्छ फेसबुक डट कम छ कि छैन भनेर हेर्छ कि सोर्स आइपी मेरो आइपी डेस्टिनेसन आइपी भिपिएन सर्भरको आइपी होइन डेस्टिनेसन आइपी मैले फेसबुक बनाएको छ र छैन डेस्टिनेसन आइपी भिपिएन सर्भरको आइपी मेरो ट्राफिक भिपिएन सर्भरमा जाने भयो होइन यसरी इन्टरनेट छ यहाँ चाहिँ फेसबुक छ यहाँ हाम्रो के छ भिपिएन सर्भर छ यतापट्टि हाम्रो आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरले होइन एनटिसीहरूले इन्टरनेट दिएको छ हाम्रो कम्पनीमा यो के छ त फायरवाल छ अनि हाम्रो तल यो चाहिँ राउटर फायरवाल भयो हाम्रो यहाँ चाहिँ स्विचहरू राखेको चा। छ टोको है अनि हामी यहाँ पिसी हाम्रो कम्प्युटरमा बसिरहेछ ल हो यहाँदेखि मैले फेसबुक डट कम टाइप गरेँ हो टाइप गर्दाखेरि फेसबुक डट कममा मेरो ट्राफिक जान्छ सोर्स आइपी मेरो जस्तै ल वान नाइन्टी टू वान सिक्सटी एट यो माउस हल्लाउँदो रहेछ क्या म खालि यता छुइन्छ है ल मेरो आइपी चाहिँ वान नाइन्टी टू वान सिक्सटी एट वान डट टू यस्तो आइपी भयो सोर्स आइपी भयो मेरो होइन डेस्टिनेसन आइपी ल डेस्टिनेसन आइपी मैले सर्टकट लेखेँ फेसबुक डट कम ल मेरो एउटा प्याकेट बनियो यसरी सोर्स आइपीमा वान नाइन्टी टू वान सिक्सटी एट डट वान डट टू डेस्टिनेसन आइपीमा फेसबुक डट कमको आइपी सपोज ल कुनै एउटा आइपी छ है ल अब यो ट्राफिक मैले यसरी पठाएँ भने यहाँ बिचमा के छ फायरवेल छ कलेजको फायरवेल भनौँ न होइन कलेजको फायरवेलमा फेसबुक ब्लक छ फायरवालले हेर्छ फायरवेलले चाहिँ फायर यो फायर प्याकेट यति प्याकेट गयो यहाँ बिचमा के छ हाम्रो एउटा सेल्फी छ फोटो भनिन ल फेसबुकको डाटा छ ल गयो हाम्रो डाटा स्विच भयो स्विचबाट यहाँ आयो फायरवलमा आयो फायरवलले प्याकेटलाई खोलेर चा, हेर्छ सर हेर्छ सोर्स आइपी डेस्टिनेसन आइपी होइन सोर्स आइपी मेरो तल स्टुडेन्टको आइपी हो होइन उसले केबाट लगइन गरेर चाहिँ स्टुडेन्टको लगइनहरू चा। हुन्छ नि त फायरवलमा त अहिले अब हटस्पट जस्तो हुन्छ कलेजमा गएर केही गुगल डटको मान्यो भने स्टुडेन्टको युजर नै पासवर्ड हाल्नुपर्छ अनि मात्रै खुल्छ क्या अनि उसले के चलायो कति जिबी डाउनलोड गरेर सबै ट्राई गर्न सकिन्छ होइन त्यस्तो गरेको छैन भने राम्ररी कन्फ्युज भएको छैन त्यही भएर विद्यार्थीले धेरै स्पिडहरू कन्ज्युम गरिरहेको हुन्छ त्यसले ट्र्याकिङ गऱ्यो भने त सबैले स्पिड पायो नि त गलत युज गर्न पाउँछ त मिसयुज गर्दै गर्दैन त्यो ट्र्याकिङ नभएर हो कि स्पिडहरू म्यानेजमेन्ट नभएर हो ल अब फायरवले यो यो प्याकेटलाई हेर्छ चिठी हेरे यस्तो के हुलाकले लाकले यहाँबाट आयो सोर्स होइन डेस्टिनेसन यहाँ जाँदैछ भनेर हेरेँ यस्तो ल अब यसले फायरवोले यो हेर्दाखेरि सोर्स आइपी हो डेस्टिनेसन आइपी फेसबुक ल ब्लक गरेको छ फेसबुक भनेर तपाईँको डाटा त्यहीँ ब्लक हुन्छ हो कि होइन डेस्टिनेसन आइपी के को छ त फेसबुक फेसबुकलाई ब्लक गराएछ फायरवरले खुल्छ त अब खुल्दैन अब फेसबुक त चलाउनु पऱ्यो नि होइन सो यसो गरेर मोबाइलमा चलाउँछ नि होइन कलेजमा हो कि होइन सर त पढाइरहने यता अहिले त फेसबुकमा हेर्छु म त्यस्तो भिडियोहरू नेपालको धेरै कलेजको हेरिरहेको छु म प्रायः ग्रुपहरूमा हेर्छु कि त्यहाँ हेरि हेरिरहेको हुन्छ धेरै कुराहरू होइन ल अब फारोलाई कसरी बाइपास गर्ने पहिलो नम्बरमा त हामीले के गर्नु पर्यो टनल बनाउनु पर्यो हो कि होइन टनल बनाउनुको लागि यहाँ हामीले के गर्नु भिपिएन को सफ्टवेयर होइन को टुल युज गर्नुपऱ्यो हो कि होइन र यतापट्टि हाम्रो के छ भिपिएन को सर्भर छ भिपिएन को टुल खोलेर के हाल्ने युजर नेम पासवर्ड भिपिएन सर्भरको के हुनु पऱ्यो आइपी हुनु पऱ्यो अनि क्रिप्टोग्राफी पनि हुनुपऱ्यो हो क्रिप्टोग्राफी पनि हुनुपऱ्यो इन्क्रिप्सन ह्यासिङहरू त्यहाँ सेलेक्ट गर्नुपऱ्यो अनि कनेक्ट गर्यो भने सिधा हाम्रो यहाँ जान्छ कि जाँदैन रिक्वेस्ट भिपिएन सर्भर अब फायरवलमै भिपिएन सर्भर ब्लक गऱ्यो भने त हेर कुरै खतम भयो केही पोसिबिलिटी छ त छैन हो विद्यार्थीले अर्को युज गरिहाल्छ नि अर्को भिपिएन गर्दैन त गर्छ उसले पनि गर्दोरहेछ <laughs> हो लि सानो भाइहरू अलिक खत्रै हुँदैन कि ल अस्ति एकजना भाइ थियो हामीले जिस्काउँदा जिस्काउँदा गरेको अहिले अहिले युएसएमा छ सिसिएनए सकेर उसले एन प्लस एस प्लस सकेर रा गएको राम्रो पर्दैछ पुरा सकेन उसले सिसिएनए तर एकदम इजी भयो भन्ने थियो प्रोजेक्ट पहिले नै सकाइसकेको थियो उसले एसाइनमेन्टहरू जम्मै गर्न सक्ने भएको थियो उसलाई आएन भने देशभरिको ग्रुपमा हाल्छ कि कम्ता बाटो <laughs> छ सबै दाइ दिदीले सँग दाई मलाई एकदम गाह्रो भयो दिदी गाह्रो भयो भनेर पर्सनली फरवर्ड गर्दोरहेछ कि हो अनि सबैले हेल्प गर्छ नि त डकुमेन्टेसनै बनाएर दिने कि अरूले अनि पछि चाहिँ यो के हो भन्दा त कलेजको एसाइनमेन्ट अरे कि खुट्टा खान्छौ तिमीले यहाँ कलेजको एसाइनमेन्ट सबैलाई दुःख दिने तिमीले यहाँ डलर दिनुपर्छ यहाँ सयजना छ दुई दुई डलर दिनुपर्छ महिना आएको दस दस डलर दि नि अनि मात्रै नआउने बोलचाल गर्दैन यहाँ तिमीसँग भनेको हाँस्दै थियो दाई एकचोटि <laughs> <सागे> <laughs> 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 दा, त अब ट्राई गरियो नि त भन्दै थियो बाटो छ क्या तिमीहरू फेरि त्यसो गर भनेको होइन नि तिमीहरूलाई पहिले नै एग्रिमेन्ट हुनुपर्छ कि कसो भन्न त हो नि अथवा आउँदा यसो भनेको हो कि क्या गिफ्ट उताबाट फर्किँदा होइन केही चाहिँदैन पढ्यो भने तिमीहरूलाई उतै हेल्प गरिहाल्छ नि त्यो भाइ बहिनीहरूले ल हेर अब यहाँ हामीले बाइपास गर्नलाई भिपिएनको टुल इन्स्टल गर्छौँ अनि भिपिएन सर्भरको आइपी टाइप गर्छौँ ट्याक्क युजर नेम पासवर्ड अनि क्रिप्टोग्राफी हालेर लगइन गर्छौँ लगइन गरिसके पछाडि एउटा के भन्छ यहाँ टनल भन्छ टनल भन्छ यो टनल भनेको नर्मल्ली यो देख्दा जस्तो टनल भन्छ नि त्यस्तो होइन यो क्रिप्टोग्राफिक टनल हो है यसमा इन्क्रिप्सन ह्यासिङ हुन्छ एकदमै स्ट्रङ हुन्छ यो कसैले बिचमा क्याप्चर गऱ्यो भने भित्र के छ फेसबुक छ या कुन साइट छ होइन केही पनि थाहा पाइन्छ त थाहा पाइँदैन भनेपछि अब हामीले प्रत्येकचोटि फेसबुक डट कम गर्दा फेसबुकको डाटा कहाँबाट छिट्छ त टनलबाट छिट्छ फायरवलले यो टनलभित्रको डाटालाई रिड गर्न सक्छ सक्दैन भनेपछि अब के भयो सेक्योर भयो भएन हामीले बाइपास गऱ्यौँ नि गऱ्यौँ तर हाम्रो भिपिएन युज गर्दा स्लो हुन्छ भन्छ नि मान्छेले सर्भर पनि त फास्ट हुनु पऱ्यो नि एक त सर्भरलाई पैसा तिरेको छैन फ्रीको भिपिएन चलाएको छ ह्याकिङ गर्ने भनेर गर होइन हो त्यो फ्रीको भिपिएन तिमीलाई त्यत्तिकै दिँदैन तिमीहरूले कुनै भिपिएन युज गरेर कुनै कुरा डाउनलोड गर्यो भने तिमीहरूको सिस्टममा पुरै मालरहरू आउँछ भाइरसहरू आउँछ फ्रीमा तिमीहरूलाई दिन्छ केही कुरा पाइन्छ पाइँदैन अब यो चाहिँ एज अ ह्याकर मान्छेले यस्तो गर्छ यहाँदेखि छिर्छ फेस भिपिएन सर्भरबाट अनि मात्रै कहाँ जान्छ त डाटा फेसबुकमा जान्छ हो फेसबुकले कहाँबाट डाटा आयो भनेर बुझ्छ भिपिएन सर्भरबाट भन्ने बुझ्छ हो फेसबुकले यहाँ प्याकेट हेर्दाखेरि सोर्स आइपी के देख्छ भिपिएन सर्भरको आइपी देख्छ होइन आइपी लेखिन मैले कन्सेप्ट बुझ भिपिएन सर्भर डेस्टिनेसन के को हो त फेसबुकको आफ्नै आइपी बिचमा के छ तपाईँको डाटा छ नि त हो अब रिप्लाई दिँदा कसरी दिन्छ त कसलाई दिन्छ सोर्स फेसबुक भयो डेस्टिनेसन भिपिएन सर्भर यहाँ आयो अघिको सेसन सम्झेको छ कि छैन कसरी कहाँबाट आएको छ भनेर सम्झाएको छ नि कुन युजरले कहाँ डाटा पठाएको भनेर हो अब सिधै टनलबाट यहाँ आयो तिमीहरू क्लासै छोडेर पुरै फेसबुक चलाइरहेको छ भिपिएनमा होइन बाइपास गरेर होइन म ह्याकर भएँ भनेर भन्छ नि हो यसलाई ह्याकर भएको भन्छ मान्छेले बुझ्यौ नि ल र अब भिपिएन तिमीहरूले पेड भिपिएन अलिकति ट्रस्टेड भिपिएन युज गर्नुपऱ्यो नभने तिमीहरू पनि कम्प्रोमाइज हुन्छ कुरा बुझ्यौ अब ह्याकिङ गर्दा के गर्छ भने एट्याक गर्छ यसरी नै यो एउटा भिपिएन छ नि दसवटा पन्ध्रवटा बिसवटा पचासवटा सयवटा भिपिएन युज गरेर ऱ्यान्डमली आइपीहरू चेन्ज गरेर लो लोकेसन चेन्ज गरेर एट्याक गर्छ कि अब यहीँ पनि तिमीहरूले यो पिसीमा आएर सो माई आइपी एड्रेस डट कम अथवा सो पब्लिक आइपी भनेर गुगलमा हान्छौ नि यो बाहिरको हाम्रो आइएसपीले दिएको यो राउटरको बाहिरपरिको पोर्ट छ नि हो त्यो पोर्टको आइपी देखाउनु पर्ने हो कि होइन नर्मल्ली तर भिपिएनबाट लगइन गरिसके पछाडि यो टनल बनिसके पछाडि हाम्रो लोकेसन कसको देखाउँछ भिपिएन सर्भरको देखाउँछ हो बाइपास भयो भएन लोकेसन भयो यसरी काम भइरहेको हुन्छ कुरा बुझ्यो तर एट्याक गर्दा यो भिपिएन सर्भर अब पैसा तिरेको छैन होइन डेडिकेटेड हुँदैन नि त भिपिएन सर्भर नै स्लो भयो अथवा यो यसले कामै गरेन यो सर्भर डाउन भयो तिमीहरूको एट्याक भिपिएनबाट गयो भने तिमीहरू मक्ख पर्छौ नि होइन भिपिएम डाउन भएपछि तिमीहरूको एट्याक सिधै कहाँबाट जान्छ त आइएसपीबाट पहिले पनि आइएसपीबाटै जान्थ्यो तर टनलबाट छिरेर जान्थ्यो ट्रिटोग्राफिक टनलबाट थाहा पाउँदैन थियो हिडन हुन्थ्यो तर अहिले चाहिँ पब्लिक नेटवर्कबाट गयो नि त आइएसपीबाट भनेपछि अब तिमीहरूलाई एकछिन त रमाइलो हुँदैछ घरमा आइपुग्छ हो एम्बुलेन्स आयो कि अरू केही कराउँदैछ एकछिनमा बुझ्छ तिमीहरू हो किन तिमीहरूको यो आइपीबाट एट्याक भयो भन्ने कुरा थाहा पाउँछ कि थाहा पाउँदैन मान्छेले यो त एउटा मात्रै भिपिएन छ धेरै लेयरको भिपिएन युज गर्छ एउटा फेल भयो भने अर्कोले काम गर्ने हो अनि त्यतिकै युट्युब हेरेर यता गऱ्यो भने घरमै लिन आउँछ कि आउँदैन आउँछ त्यो युट्युब ह्याकर हो नि त ल बुझ्यो कुरा यो मैले तिमीहरूलाई सम्झाएको हो तिमीहरूले अरूलाई बुझाउनु पर्छ यो कुरा बुझौ नि धेरैजनाको करियर बिग्रिन्छ म पनि पहिले खुब ह्याकिङ गर्थेँ कि तर मेरो चाहिँ <laughs> <laughs> मेरो माथि झ्यालबाट तल हेर्दाखेरि होइन रोडमा त्यो टुइ टुइ टुङ गरेर होइन त्यो साइरोन बज्ने कि एम्बुलेन्सको रहेछ म चाहिँ जहिले पुलिस खोला भने डराउने कि बुझौ नि म चाहिँ अलिकति केही गल्ती गरेछ भने कति सातो जान्छ हो मलाई नै लिन आयो भनेर ल्यापटपै झाप्पो बन्द गरेर यसो हेरेर त एम्बुलेन्स पो हुन्छ ल फेरि खोल्यो अनि थाल्यो होइन त्यस्तो गर्नु नपाई होइन त्यो गाइडलाइन्स नभएर अन्त त्यति बेला ए प्लस एन प्लस पढेर त्यस पछाडि नेटवर्किङको राम्रो फाउन्डेसन बनाएर लिनेक्स पढेर अनि सिएएस गर्नुपर्छ भन्ने थाहा थिएन त युट्युबमा सिधा सिएएस त हामी सिधै पढ्यो हो कि न युट्युब भएको धेरै भयो धेरै वर्ष प्र्याक्टिस गरियो त्यो केही पनि काम लागेन अलिअलि सिक्यो रमाइलो भयो साथीहरूलाई पेलियो होइन <laughs> तेरो आइडी नि तेरो आइडी मैले भने मान्छे चाहिँ मान्दैनस् भन्ने होइन मिलिमिली सबैजना होइन अनि <laughs> बिस्तारै एक्सपर्टहरूको इन्टरभ्यूहरू हेरेपछि त पुरै ट्रान्सफर्मेसन भइहाल्यो नि पढाइमा त्यो दुई चार महिना मात्रै भयो होइन फेसबुक ह्याक गर्ने देखाउने रमाइलो हुन्थ्यो नि त होइन अरू गल्ती काम गरिएन त्यो पनि राम्रो हो होइन कतिजनाले चौबिस घन्टा गेम खेल्छ नि अरू गल्ती काम त गरेन नि होइन गेम मात्रै खेल्यो तर त्यो राम्रो त होइन नि नगर्नुभन्दा बिगार्नुभन्दा थी। चाहिँ ठिकै एउटा लेभलमा त बसिरहेको छ कन्सट्यान्ट भन्ने बुझिन्छ तर अप्रोच आफ्नो राइट अप्रोच भएन भने त त्यतिकै जान्छ र एउटा कुरा सिएच गर्नुभन्दा अगाडि एस प्लस पनि गर्नुपर्छ सेक्युरिटी प्लस सर्टिफाइड एथिकल ह्याकिङको सर्टिफिकेसन गर्नुभन्दा एस प्लस अगाडि गर्नुपर्छ त्यसको भ्यालु छ त्यसरी गर्नुपर्छ है बुझ्यो कुरा यो बुझ्यो फ्लो अलिअलि हिजो निदाउनेले पनि बुझ्यो निदाको थिएन तरै पनि कतिजनाले चाहिँ कलेजमा अब त्यो निधाउँदै बस्ने बानी हुन्छ नि त सरले गाली गर्छ भने यसो आँखा खोलिदिने तर निधाइरहने होइन ठुलो आँखा खोलिदिने अलिअलि हाँसेको जस्तो गरेर हेरिदिने तर निधाइरहने आँखा खोलेर निधाउने प्र्याक्टिस त्यस्तो गर्ने बुझ्यो नि होइन बुझेको बुझेन कसैलाई केही डाउट छ पक्का बुझेको हो भिपिएनको कलेजमा गएर राम्रो प्रेजेन्टेसन दिन्छ नि भिपिएनको टोलसुल लगाएर मजाले दिन्छ नि प्याकेट क्याप्चर गरेर ड्रेसहरू गरेर टुल मैले सिकाएको छ त एउटा हालिदिएको छ त त्यो भिडियो हेर न त्यसमा ट्रबल सुट गर्नुपऱ्यो भने भन म सिकाइदिन्छु त्यो राम्रो छ टोर ब्राउजरको अलिकति अलग कथा छ है म भन्छु त्यो अनियन राउटिङ हो त्यो म सिकाइदिन्छु त्यो प्रत्येक टोर इन्स्टल भएको सिस्टमबाट हाम्रो ट्राफिक एक्सचेन्ज हुँदै जान्छ के अनि त्यहाँ क्रिप्टोग्राफी पनि फरक फरक भइदिन्छ त्यसलाई चाहिँ कम्प्लेक्सिटी बनाउँछ है तिनीहरूको आफ्नै डाटा सेन्टर छ आइपिसेक एउटा थियो हाम्रो साइड टु साइड अलिकति म रिक्याप गर्नेछु थोरै यता हेड अफिस छ हेड अफिसमा अब हाम्रो यहाँ बिचमा इन्टरनेट छ है वर्ल्ड वाइड इन्टरनेट जस्तै यहाँ नेपाल छ अस्ट्रेलिया छ युएसए छ होइन यस्तो डिफ्रेन्ट लोकेसनहरू छ होइन ल इन्डियाको सर्भरमा हामीले काम गर्दैछौँ त्यहाँको डाटा सेन्टरमा काम गर्नु पर्यो त्यहाँको हेड अफिसमा छिरेर काम गर्नु पर्यो हाम्रो लोकेसन के छ त यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ हो यहाँदेखि अब डाइरेक्टली यहाँको यो हेड अफिसको भित्रको ल्यान्डमा हामीले सर्भिसहरू एक्सेस गर्नुपऱ्यो काम गर्नुपऱ्यो भने नर्मली हामीसँग के के अप्रोच थियो ल्यान्ड लाइन थियो एउटा त्यो सम्भव छ चा? छैन स्लो पनि थियो र अर्को के छ लिज लाइन थियो लिज लाइन एकदमै महँगो महँगो भनेपछि अब हामीले एउटा एउटा पब्लिक आइपी लियो भने त होइन इन्टरनेटको कनेक्टिभिटी लियो त्योसँगै अब स्पिड तपाईँले जस्तै पचास एमबिपिएस पचास एमबिपिएस पचास एमपिपिएस लिनुभयो सर्भरमा अलिक धेरै लिनुपर्ने होइन त्यति गरिसके पछाडि एउटा एउटा पब्लिक हापी लिनुभयो भने काम भयो अरू केही खर्च छ त अरू इन्जिनियरलाई मात्रै पाल्नु पऱ्यो होइन कन्फिगर गर्नलाई भिपिएनको काम गर्ने मान्छेले त धेरै पो कमाउँछ त नेपालमा भिपिएन जाने मान्छेले लाख रुपियाँभन्दा बढी कमाउँछ हरेक ब्याङ्कमा बेसिक स्यालेरी भिपिएन भनेको त्यस्तो हो अनि एउटा ब्याङ्कमा एकजना मान्छेले थाहा हुन्छ कि भिपिएन गर्ने त्यति राम्रो कुरा हो बिगेनर्सको कुरा है एक्सपिरियन्स भयो भने त राम्रो छ नेपालमा त पाँच छ लाखसम्म पनि स्यालेरी दिन्छ तर त्यो डिजर्भ गर्नुपऱ्यो नि होइन स्किल देखाउन सक्नु पऱ्यो त्यो आफ्नो टिमहरूलाई ह्यान्डल गर्न सक्नु पऱ्यो त्यस्तो छ डिफ्रेन्ट लोकेसनदेखि हामीले भिपिएनको टनल कहाँ बनाउँछ अब सिधै हेड अफिससँग बनाउँछौँ हो अनि हामीले यहाँ हजारौँ इम्प्लोइहरू बसेको हुन्छ यता आफ्नो अफिसको ल्यान्डमा आफ्नो लोकल एरिया निरमा त्यहाँदेखि सिधै कहाँ हामी छिरेर काम गर्छौँ हेड अफिस छिरेर काम गर्छौँ बुझ्यो नि भनेपछि अब हाम्रो कस्ट कटिङ कति भयो त बुझ्छौ नि हामी सबै युएसआईमा गएर भिजा लाउनुदेखि लिएर हरेक कुरा तिमीहरू आफै बुझ न कति इन्भेस्टमेन्ट छ त्यो काम यहीँ बसी बसी गर्न सकियो भने फाइदा भयो भएन अपर्च्युनिटी पाइयो टाइम सेभिङ भयो प्रोडक्टिभ भयो सबै कुरा होइन त्यो कुराहरू हुन्छ र अब मेन कुरा भिपिएन गर्दा सेक्युरिटी पनि छ नि त हो कि भिपिएन गर्दा एकदमै सेक्युरिटी हुन्छ क्रिप्टोग्राफी स्ट्रङ हुन्छ यो यो कन्सेप्टहरूले चाहिँ भिपिएन फेमस छ लिज लाइन पनि लिइन्छ तर महँगो भएर अहिले भिपिएन लिन थाल्यो ब्याङ्कहरूले सबैले भिपिएन गर्छ र नेपालमा फोर्टी फोर्टी नेट भन्छ नि फोर्टी नेट फोर्टी नेट ओ नाम हो, ले, ले हो नाम लेखिरहँदा हुन्छ फोर्टी नाइन फोर्टी गेट जे भन्यो नि हुन्छ फोर्टी गेट फायरवल र माइक्रोटिक हो नेपालमा चल्ने धेरै राम्रो ब्याङ्कले चेक पोइन्ट फायरवल पनि युज गर्छ नामै लेख्यो भने काफी छ अहिले त नाम सुन्यो भने पनि नि धन्य तिमीहरू एकदम बुझ्यौ नि त्यस्तो चिज हो यो युरोपमा जाने मान्छे मा ब्यास मास्टर सक्ने मान्छे नेटवर्क सेक्युरिटी पढ्ने मान्छेले उसले फायरवलमा सर्टिफिकेसन गर्छ क्या कलेजको इन्टर्नसिप राम्रो पायो राम्रो इम्प्रेस बनाएको छ प्रोफेसरलाई भने प्रोफेसरले भनिदिन्छ काम पायो केही चिन्तै छैन सिधा काम पायो प्रोफेसर भनेको त्यस्तो कम्पनीको म्यानेजरले भनेको बरु नलेला प्रोफेसर भनेको त्यस्तो भ्यालु हुन्छ त्यसरी राम्रो आफ्नो इन्टर्नसिप राम्रो गर्यो राम्रो एउटा आफ्नो टेक्नोलोजीप्रतिको इन्ट्रेस्ट राम्रो देखायो प्र्याक्टिस राम्रो छ पोजिटिभ मान्छे छ टिमवर्क छ भने हार्डवर्किङ देख्यो भने राख्छ बेसिक स्यालेरीमा भए पनि नभने हामीले के गर्नु पऱ्यो सर्टिफिकेसन गर्नुपऱ्यो सर्टिफिकेसन गरेपछि चाहिँ त्यो कम्पनीमा जे युज हुन्छ त्यो कुराहरू गर्न सक्छ र एक्सपिरियन्स नहुँदा पनि कम्पनीमा जोइन गर्न सकिन्छ कुरा बुझ्यो र अहिलेको चलेको फारवल भने नेपालमा त फोर्टी नेट हो है राम्रो कम्पनीले चाहिँ एएसए फारवल फोर्टिनेट फारवल फोर्टिनेट कम्पनीकै हो एएसए फारवल चाहिँ सिस्कोको हो हो एएसए फायरवल्ड एएसए फायरवल्ड एएसए फायरवल्ड भनेको एक लाख डलरभन्दा माथि कमिन्छ यो जानेको मान्छेको तिन वर्ष एक्सपिरियन्स छ भने चाहिँ टू टू पोइन्ट फाइभ हुन्छ मिनिमम र यसको टिकट फ्रिलेन्सिङ नै गर्यो भने एउटै टिकट दुई अढाई सय तिन सयदेखि पाँच सय डलरसम्म हुन्छ त्यसको प्रब्लमहरू सल्भ गर्ने बुझ्यौ नि हो त्यस्तो चिज हो सिसिएनै मजाले जानेको मान्छेले एएसए पढ्न सक्छ लगभग दुई अढाई महिना तिन महिनामा क्लियर गर्न सक्छ एसए फायरवल चेक पोइन्ट अब बाहिर पढिरहेको मान्छेलाई गाइड गर्नु यो पढ्नु राम्रो हुन्छ रा। भनेर बाहिर गइसकेकोलाई पनि गाइड गर्दा हुन्छ चेक पोइन्ट फायरवल चेक पोइन्ट सफ्टवेयर टेक्नोलोजी भन्छ सर्टिफिकेसनको लेभल छ दुई तिनवटा लेभल छ सिसिएसए सिसिएससी भनेर आर्किटेक्ट भन्दै त्यो अहिले म यसको बारेमा केही धेरै भन्दिनँ त्यो मेरो गाइडलाइन्स मात्रै गर्छु अर्कोचोटि नेपाल आउने मेरो मौका मिल्यो भने मैले टाइम म्यानेज गरेँ भने यो गराउँछु म आठवटा दसवटा भेन्डरको गराउँछु एकैचोटि बुझ्यो नि एकैचोटि जम्मै फायरवल गराउँछु र बिस विश्वभरिको जम्मै प्रोफाइलको किवर्डहरू निकाल्छु त्यो किवर्डको बेसमा गराउँछु ठ्याक्क स्किन चाहिँ चाहे चाहिँ त्यो चेक पोइन्ट पालो अल्टो सबभन्दा यसमा पल्टा पैसा छ न्युयोर्कमा त हाम्रो नेपाली पनि ने हुँदो रहेछ एकजना पालो अल्टोकै अफिसमा त्यही कम्पनीमै हुनुहुँदो रहेछ हो अर्को साइबर होम भन्ने पनि छ चा। त्यो चाहिँ एकदम सामान्य नर्मल कम्पनीले चलाउँछ नेपालतिर होइन साइबर होम भन्ने छ एसए जान्ने मान्छेले नि लगभग सबै कुरा जान्दछ त्यसरी बुझ्ने त्यहाँदेखि तिमीहरूलाई त यो यस्तो हुन्छ भन्दा पनि कसरी पढ्ने भन्ने कुरा हो नि त एसए फारोल भनेको सिस्कोको हो है यो सिसिएनए मैले तिन महिना चार महिना राम्रो पढेँ मलाई एएसए पढ्नु मन लाग्यो भने मलाई भन्न मला सबै ल्याबहरू भएको सबै डकुमेन्टेसन भएको म पन्ध्र सय सोह्र सय पेजको ल्याब बुक दिन्छु छ महिना ला लाग्छ पढ्नलाई तर त्यो आफै पढ्न सकिन्छ त्यसको लागि सिसिएनए राम्रो, राम्रो हुनुपर्छ निकै राम्ररी बुझ्नुपर्छ सिसिएनआई तिमीहरू त सिसिएनआई नै पढ्न नसक्ने हो कि भन्ने डरले मैले एन प्लस सुरु गरेको हो गा। त फाउन्डेसन अप पनि होस् राम्रो होस् भनेर होइन बाहिर जानु पर्यो भने नि जसले ब्याचलर गरेको छ जसले मास्टर गरेको छ सिसिएनआईसँगै यो कुराहरू पनि केही नलेज लिएर गयो भने राम्रो हुन्छ सिबीमा यो राख्यो भने चाहिँ तिमीहरूको लिस्ट चाहिँ स्योर हो अब इन्टरभ्यूमा गएर होइन सोध्छ सबै कुराहरू अनि नेपालको लागि त्यो मैले के भने साइबर रोम साइबर रोम अलिक सानो कम्पनीको लागि यो चाहिँ वर्ल्डको अलिक लिडेस्ट है यो तिनवटा फायरवल जान्ने मान्छे नि यो तिनवटा फायरवल जान्ने मान्छे संसारको कुनै पनि कुनामा जबलेस हुँदैन कुनै पनि कुनामा त्यस्तो हो यो तिनवटा फायरवेल भने तिनवटा फायरवल जान्ने मान्छे कमाइ छ नेपालमा इन्डियामा पनि कम छ ठुल्ठुलो कम्पनीमा डाटा सेन्टरहरूमा लिन्छ उनीहरूले र यो फायरवल जानेपछि एउटा सर्टिफिकेसन गऱ्यो नि नर्मली तिस पर्सेन्ट हाइक हुन्छ स्यालेरी तर फायरवलहरू जानेको चाहिँ मान्छेको डबल डबल हुँदै जान्छ कि स्यालेरीहरू सुरुमा महिनाको तिस हजारमा बेसिक लियो भनेर हुन्छ है इन्डियातिर सिसिएनए गरेर तिस हजार लियो भन्ने हुन्छ फायरवल गरिसके पछाडि उसलाई महिनाको पचहत्तर असी हजार दिन्छ कि अर्को फायरवलहरू गर्छ गुंचा केही अनि सिएच गर्छ कि सँगै होइन त्यो गरेपछि अनि महिनाको उसले डेढ लाख कमाउन थाल्छ कि त्यसरी जान्छ त्यस्तो स्पिड चाहिँ त्यस्तो हुन्छ किनभने उसले त एउटा फारोल जाने मान्छेले त पुरै ब्याङ्कै चलाउँछ नि त त्यो हो क्या त्यो हिसाबले चाहिँ त्यो कस्टिङ दिन्छ राम्रो राम्ररी साइबर साइबर होम अलिक सानो विदेशतिर पनि चलाउँछ तर धेरै सानो कम्पनीमा यो चाहिँ लेटेस्ट हो तिनवटा चाहिँ नेपालमा फोर्टी नेट हो बाहिर पनि फोर्टी नेट छ भेट्यो युएसए को क्यानाडाको निकै ठाउँमा फोर्टिनेटहरू चलाएको पाइयो फोर्टी नेट पनि राख यसमा नेपालमा कलेज पढ्दाखेरि भाइ बहिनीहरूलाई मेन्टरले यति कुरा पनि गुगलबाट कहीँबाट होइन थाहा पाएर यति कुरा पनि भनिदिएको भए बाहिर जान्छ भने यति पढ है नभए भोकमरी हुन्छ मात्रै भनिदियो एकचोटि झुकेर भने पनि होइन उसको के नै जान्छ र त्यति भन्दा बुझ नि कम्तीमा उसले हेर्छ भिडियो हेर्छ चा, टोरेन चलाउँछ चा, टोरेनबाट टन्नै फिल्म हेरिरहेको हुन्छ त्यहाँ खोज्छ मेटेरियल पढ्छ युट्युबमा हेर्छ एटलिस्ट इन्टरभ्यूको क्वेसन हेर्छ बुझ्छ नि अफिसियल बुकहरू हेर्छ एर त्यस्तो कुराहरू गएर थाहा पाउँछ फोर्टिनेट पनि राम्रो चलेछ चा। नेपालमा चाहिँ आँखा चिम्लेर फोर्टिनेट जान्नु पऱ्यो र माइक्रोटिकको राउटर माइक्रोटिक किनभने आइएसपीको पनि सानो सानो ब्रान्चमा माइक्रोटिक नै चल्छ सिस्को भन्दा धेरै सिस्को अहिले भर्खर आएको छ दुई तिन वर्ष चलाउनु थाल्छ सिस्को राख्नै सक्दैन त सिस्कोको डिभाइस राख्न सक्नु पऱ्यो नि त्यो कस्टिङ बि गर्नै सक्दैन त तर कम्पनीको प्रोफाइल पनि चाहियो नि त अलि प्लेटफर्म इन्फ्रास्ट्रक्चर राम्रो चाहियो हो त्यसको लागि अहिले चाहिँ पुरै राख्न थाले चाहिँ सिस्को पनि र फायरवल जान्नको लागि सिसिएनएको राम्रो नलेज चाहिन्छ बुझ्यौ नि सिसिएनए को राम्रो नलेज चाहिन्छ चार पाँचवटा रिभिजन गर्नुपर्छ सिसिएनए मजाले बुझ्नुपर्छ र विन्डोजको सर्भर एडी एक्टिभ डाइरेक्टली इन्स्टल गर्ने कन्फिगर गर्ने जान्नुपर्छ धेरै एक्सपर्ट होइन जस विन्डोज सर्भरको बेसिक जान्नुपर्छ किन फायरवलमा जति युजर हुन्छ नि हामी लगइन गर्छौँ गर्दैनौँ फायरवलमा हटस्पोटहरू बनाउँछौँ नि कहीँ गएर तपाईँले कलेजतिर अथवा ब्याङ्कतिर कहीँ टाइप गर्दाखेरि केही गुगल रकमा हानुपर्ने सिधै लगइन खोज्छ नि पहिले त्यहाँ लगइन हाल्दा त्यो युजर एम पासवर्ड कहिले फायरवालमा राखिँदैन सबै कहाँ राखिन्छ त डाटाबेसमा सबैभन्दा इजी र एकदमै हामीलाई फ्लेक्जिबल काम गर्नलाई सजिलो खालको युजर अथेन्टिकेसन त्यो डाटाबेस राख्ने सर्भर चाहिँ विन्डोजको एक्टिभ डाइरेक्ट्री बुझ्यौ नि तिमीहरू हटस्पोटहरू चलाउँछौ नि त्यो पासवर्ड कहाँ राउटरमा बस्छ त त्यो त सर्भरमा बस्छ रेडिएस सर्भर भन्ने सुनेको छैन हो आइएसपीको सबै युजरेम पासवर्ड कहाँ बस्छ यस्तै बेसमा बस्छ एक्टिभ डाइरेक्सनमा बस्छ विन्डोजको सर्भर जहाँ युज जाने पासवर्ड बनाउँछौँ हामी कन्फिगर गर्छौँ नि ल्यान्डबाट यो कम्प्युटरबाट सिधै सर्भरमा जोइन गर्छौँ नि हो सर्भरमा जोइन गर्दा युज जाने पासवर्ड सोध्छ कि सोध्दैन मिलेपछि अनि हामी सर्भरभित्र छिजो फाइलहरू पाउँछौँ तर यहाँ यस्तो फाइरोलमा युजरहरूलाई अथेन्टिकेट गर्नको लागि भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि त्यो सर्भरमा युज गर्ने पासवर्ड राख्यो हुन्छ हाम्रो हामीले इन्टरनेटमा टाइप गरेको युज गर्ने पासवर्डहरू त्यो हटस्पोटको पासवर्डहरू त्यहाँ गएर चेक हुन्छ डाटाबेस बुझ्यौ नि यो दुइटा कुरा जान्नुपर्छ यो अलिकति कडा छ एसए उसको अलिकति वाइड छ है धेरै छ दुइटा एसए राखेर एउटा फेल भयो भने अर्कोले काम गर्ने बनाउन सकिन्छ फेल ओभरहरू हो होइन त्यस्तो कन्सेप्टहरू छ राम्रो राम्रो रा छ एसेको अनि चेक पोइन्ट खासमा पहिल्यै एसए मात्र थियो क्या के? एसएमा केही कमीहरू देखियो मेरो पर्सनल एक्सपिरियन्स है अनि चेक पोइन्ट आयो यति राम्रो फिचरहरू आयो हाम्रो चेक पोइन्टमा त केही गर्नै पर्दैन संसारको जम्मै इलिगल भोइलेसन सम्बन्धी साइट भन्यो भने सबै आउँछ क्या त्यहीँ ठ्याकको सोर्स मेरो पुरै ल्यान्ड डेस्टिनेसन वर्ल्डको सबै इलिगल साइट गर्ने के पर्मिट गर्ने या ब्लक गर्ने ठ्याकको पोलिसी लगाउन सकिन्छ कसैले केही गल्ती गर्यो कसैले त्यो साइट एक्सेस गर्यो भने मेल गर्न सकिन्छ युजरलाई कस्तो ब्यानर दिने डराउनु परे परेन यस्तो इलिगल साइट चलायो भन्नु परे परेन हो त्यस्तो कुराहरू गर्न सकिन्छ एउटा म्यानेजरलाई पनि जान्छ होइन आइटीलाई त आइहाल्छ हामीलाई त सबै थाहा हुन्छ नि इम्प्लोइको इन्ट्रेस्ट थाहा हुन्छ इम्प्लोइले कस्तो साइट चलाउँछ त्यो थाहा हुन्छ अब अहिले त एआईहरू आएको छ एमएलहरू होइन त्योभन्दा अगाडिदेखि नै थाहा हुन्छ नेटवर्क इन्जिनियरलाई सबै होइन सबै कुराहरू थाहा हुन्छ त्यहाँ कस्तो साइट धेरै चलाउँछ कस्तो साइटलाई चाहिँ हामीले खोलिदिनुपर्छ अथवा कस्तो साइट चाहिँ धेरै जस्तै सर्चिङको साइटहरू हुनसक्छ गुगल मात्रै खोलेर भयो त अरू साइटहरू पनि उसलाई ओपन गर्न दिने कि होइन के के दिने कम्पनीको त्यो म्यानेजमेन्टको रुल अनुसार हामीले फलो गरेर त्यसरी चाहिँ कन्फिगरहरू गर्न सक्छौँ धेरै राम्रो छ चेक पोइन्ट अझै चेक पोइन्ट भन्दा अर्को पालो अल्टो आएको छ धेरै वर्ष भएको छैन पालो अल्टोमा त कुनै तपाईँको नेटवर्कमा कुनै मालो र आयो भने तिन मिनटभित्रमा पालो अल्टोको वर्ल्ड वाइड डिभाइसमा कन्फिगर हुन्छ अटोमेटिक क्लाउडबाट नि कति अटोमेटिक होला यसको कन्स्युटहरू ह्याकिङहरू आफै डिटेक्ट गर्छ तर यो हार्डवेयर किनेर हामीले लगाउँछ यस्तै हुन्छ डिभाइसहरू है तर यो चेक पोइन्टको फाइरवलको डिभाइसको नाम तिन डिभाइसको कस्ट तिन करोड चार करोड पाँच करोडसम्म पर्छ बुझ्यौ नि हामीले पाँच सयको राउटर सोच्नु हुँदैन कि बुझ्यौ नि चल्छ नि इन्टरनेट त्यही इन्टरनेट हो नि होइन पाँच सयमा पनि पाइन्छ होइन के त भए सेकेन्ड ह्यान्ड पनि पाइन्छ कि त्यही चलाउने हो कि नेपाली कम्पनीमा पनि होइन सित्तैमा चाहिन्छ सबै हो भनेपछि कस्तो काम गर्छ त तिनीहरूले यो डिभाइसहरूले बुझौ नि एउटा डिभाइस आइएसपीले राख्न सक्दैन बुझ्दैछौ नि जसले पचास साठी करोड खर्च गरेछ उसलाई राख्नलाई गाह्रो पर्छ उसले सोध्छ धेरै पर्छ भनेपछि कत्रो इन्भेस्टमेन्ट छ त डिभाइसमा अनि इन्जिनियरले दस हजार खान्छ सोध्छ त त्यो कुरा त्यही हो मोटिभेट हुनुहुन्छ तिमीहरू त होइन नेपालमा पन्ध्र हजार स्यालेरी दिन्छ भनेर रुँदै बस्ने नपढ्ने त्यसरी हुन्छ अनि यस्तो पढ्ने हो त हामीले त नेपालीले त यस्तो सर्टिफिकेसन पढ्ने हो यस्तो काम पो गर्ने हो त कति राम्रो हुन्छ म अर्कोचोटि आयो भने मल्टिभेन्डरको सेक्युरिटी र साइबर सेक्युरिटी मात्रै गर्छु अब तिमीहरू पढाइहाल्छौ नि सिसिएनए त सिसिएनए लिने जस्तो जसले पनि पढाइहाल्छ नि अब त्यसभरि दुई सय तिन सय चार सय केही नभए पनि मैले पढाएको हन्ड्रेड पर्सेन्टमा तिस पर्सेन्ट पनि निस्क्यो भने पनि भयो कि सकिहाल्छ नि तिमीहरूले पढाउनलाई अझै मजाले बुझाएर पढाउँछ बेसिकदेखि कुरा बुझ्यो बाहिरको लागि यो चाहिँ हेर गएर फेरि अहिले मात्रै होइन अहिले तिमीहरू त यहाँभित्र हिटर लाउँदा मात्रै तातिएको होला कोठाभित्र हो घर गएपछि फेरि आफ्नै तरिका हुन्छ त्यो रिसर्च गर्नुपर्छ कि पर्दैन पर हेर्नुपर्छ यसको जबको प्रोफाइल हेर्नुपर्छ के हुँदो रहेछ जबको स्किलहरू यसो टिपेर राख्नुपर्छ होइन त्यो पनि अल्छी लाग्नु यसो गुगलमा गएर मेरो नाम हाल्ने लिङ्किनमा जाने प्रोफाइल हेर्ने सर्टिफिकेसन हेर्दाखेरि पढ्न मन लागिहाल्छ फेरि हेर्ने यसो गर्छ त भाइ बहिनीहरूले यसो हेर्ने गर होइन अनि हेऱ्यो सर्टिफिकेसन हेर्छ ओहो होइन यो सर्टिफिकेस अनि त्यो सर्टिफिकेसनको कपी गर्ने लगेर ठ्याक्क जब भन्ने इन्ड इन्डियनमा जाने होइन ठक्कसँगले जाने अनि यसो हेर्ने यति पैसा भन्छ नि हो अनि त्यहाँदेखि आफै मोटिभेसन मिल्छ क्या अनि नेपालको पोलिटिक्स यस्तो यस्तो पढाउने मान्छे यस्तो कलेज भनेर त्यस्तो ड्रामा चाहिन्छ त्यस्तो गीत गाउनै पर्दैन लङ टर्म हेर्नु पऱ्यो नि परै परेन कुरा बुझ्यो तिमीहरूलाई भनिदिनु पऱ्यो नेपालमा चाहिँ फोर्टी नेट र माइक्रोटिक अहिलेको लागि है अर्को वर्षमा केही भयो भने म भनिहाल्छु त्यसको टेन्सन नलिउ त्यो मेरो काम र त्यो दुइटैको सबै मेटेरियल ल्याब र त्यसको पुरै भिडियो तिमीहरूको इनबक्समा अभाइलेबल गराउने काम मेरो जिम्मा त्यो मलाई चाहियो भन्नै पर्दैन त्यो दे। बुझौ नि मेटेरियल दिँदाखेरि यस्तो थम्सअप दिने होइन त्यहाँ मलाई <laughs> बुझौ नि हम्लाई काटिदिन्छु पढेन भने <laughs> <laughs> बुझ्यौ पढ पैसा कमाऊ राम्रो गर होइन अरूलाई मोटिभेट गर न टक्क फायरबल कम्पनीमा अगाडि बसेर अनि पो फोटो खिच भन्ने हो त टक्कै सिक्सकेको फोटो अनि हाल्ने हो त टक्क हो कि होइन भन्नुहोस् ल अहिले त्यही डाटा सेन्टरमा नबस्यो भने तिमीहरूले ल्याब गरेको प्रोफेसनल फोटो त म सबैलाई बनाएर दिन्छु टक्क लिङ्किनमा राख्नु परेन कसैले राखेछ नेपालमा अनि तिमीहरूले राख्छौ त त्यो मोडलिङ लिङ्क गर्न किनेको हो र क्यामेरा त्यत्रो महँगो महँगो क्यामेरा तिमीहरूको फोटो खिच्नु परेन एजुकेसनमा अनि त्यसले त धेरै भ्यालु पो गर्छ त्यो भोलि पर्सि यस्तो ठुलो मान्छे हुँदाखेरि हामीलाई यस्तो सिकाने हुँदाखेरि पनि दाइले यसरी फोटो खिचेर राखिदिन्थ्यो ल्याबमा होइन टक्क राउटर स्विचमा होइन प्रोफेसनल बना टक्क लिङ्कइनमा राख यस्तो प्रोफाइल बनाऊ भनेर भन्थ्यो होइन आउँछ नि त याद आउँछ कि आउँदैन त्यति बेला मलाई भेट्नलाई धेरै टाइम लाग्छ तिमीहरूलाई मेरो प्रोफाइल पनि धेरै माथि पुगिसकेको हुन्छ नि त होइन म त रोकिदिनँ तिमीहरू जस्तो आनन्दले सिसिएन पढ्यो भनेर छ महिना हेर्दै नहेर्ने होइन त्यस्तो त भएन नि पढ्नुपर्छ कि पर्दैन ल यो लेख्यो नि सबैले फोर्टी पालो पालोअल्टोको दुइटा जति लेभल छ एउटा त फ्रीमा पनि गर्न पाइन्छ त्यतातिर पनि ध्यान जाओस् सबैको फोर्टिन एटको दुई तिनवटा छ लेभल चेक पोइन्टको तिनवटा लेभल छ एएसएको एउटै सर्टिफिकेसन छ अहिले चाहिँ सिसिएनपीमा सेक्युरिटी यो भिपिएन बी, स्पेसालिस्ट भनेर गर्न पाइन्छ क्या पहिले त सिसिएनपी गर्दा ती तिनवटा पास गर्नु पर्थ्यो मैले त सिसिएनपी त तिनवटा दिएर पास गरेर एक्सपायर हुने बेलामा फेरि तिनवटा दिएर कति पैसा लाग्छ पास गरेर सिसिआई एकचोटि रिटर्न दिएर त्यो एक्सपायर भएर फेरि अर्को रिटर्न दिएर अनि मैले ल्याब दिएको पैसा त नि मैले बोरामा हाल्ने पैसा नि सबै सर्टिफिकेसनमा दिएको छ कि बुझ्यौ नि त्यही भएर आँटा आउँछ नि त घरमा कहाँ पैसा पठायो भने सर्टिफिकेसन कति सर्टिफिकेसन गर्छस् त होइन साथीहरूले कति गरेको त सर्टिफिकेसन भनिदियो तिमीहरू बुक पढ्छौ नि मेरो सर्टिफिकेसन पढन भनिदियो कि म अनि यसो स्टेपर्क लगाएर होइन दिनु परेको परेन पऱ्यो कोही कोही बेला फोटोकपी पनि हातमा हुन्छ कोही बेला सर्टिफिकेसन पनि हुन्छ नि त सबै टाइम छ कि छैन लाइफमा छ नि ल अब हेर साइड टु साइड भिपिएनमा हामीले के गर्छौँ यो एउटा अफिस अर्को अफिससँग जोड्छौँ जोडेपछि यस्तो टनल क्रिएट भयो यो ल्यान्ड सिधै यो ल्यान्डसँग जोडिन्छ बिचमा कसैलाई थाहा हुन्छ यहाँदेखि मैले ट्रेस गरेँ भने यो राउटरहरू केही देखिन्छ देखिँदैन सिधा यहाँदेखि टनलभित्र छिरेर कहाँबाट रिप्लाई आउँछ टनलभित्र छिरेर पहिलो नम्बरमा त यो यसले रिप्लाई दिन्छ यहाँदेखि टनलमा छिरेर यो राउटरले मात्रै रिप्लाई दिन्छ अनि त्यहाँदेखि यता होस्टमा आउँछ हो भन्नाले यहाँदेखि पब्जी खेल्यो नि यहाँ मजाले चल्छ के प्राइभेट आइपी भए पनि बुझेको <laughs> बुझेन यहाँदेखि प्रिन्ट गर्यो भने यहाँ प्रिन्ट हुन्छ प्राइभेट आइपी प्राइभेट आइपी पब्लिक आइपी चाहिँदैन भिपिएन भनेको त भर्चुअल प्राइभेट नेटवर्क प्राइभेट नेटवर्क त भइसक्यो टनलबाट जोडेर तर रियल्ली प्राइभेट हो त बिचमा इन्टरनेट सकिन्छ नि पब्लिक नेटवर्क हो तर हामीले टनलबाट यसरी प्राइभेट नेटवर्क कनेक्ट गऱ्यौँ तर रियल्ली हो त होइन भर्चुअल्ली भर्चुअली कनेक्ट गर्ने काम कसले गर्यो त हाम्रो टनलले गर्यो टनल भनेको क्रिप्टोग्राफीको एउटा स्पेसल कनेक्सन हो त्यहाँभित्र चाहिँ हाम्रो कुनै पनि प्रोटोकलको ट्राफिक ट्रान्सफर हुन्छ हामीले ह्याकिङको पनि ट्रान्सफर गरेर हेऱ्यौँ हेऱ्यौँ अघि अघि नै हेऱ्यौँ नि सिनारी हो कम्पनीमा चाहिँ यसरी काम हुने हो बुझ्यौ नि ऱ्याम थप्यो भने चाहिँ चार जिबी छ भने आठ जिबीकै थप्नु नि अर्को चार जिबी नथप्नु पछि भिपिएनहरू गर्दा गाह्रो हुन्छ डेडिकेटेड चाहिन्छ यसपालि म तिमीहरूलाई भिपिएनको पनि प्रोजेक्टमा दिन्छु तँ भिपिएनको गर्नुपर्छ तिमीहरूले किनभने मैले त्यो ट्रायल गरेँ नि जसले गर्यो तिनीहरूलाई लियो क्या जबमा किन म पनि हेर्छु नि त धेरै कुराहरू बुझ्छु अनि उनीहरूलाई के सोध्यो कसो गऱ्यो पुरै सु बुझ्छु नि त नेपालको सिनारीहरू बुझ्नुपर्छ कि बाहिर काम गरेको छु भनेर बाहिरको तरिकाले कुदाएर हुँदैन तिमीहरू फेरि भोकमरी भयो भने त गाह्रो हुन्छ त हजुर हुँदैन हुँ धेरै रिक्स नि त हेर्नुपर्छ कि एक एकवटा कम्पनीको हेर्नुपर्छ पुरै हेर्नुपर्छ के गर्छ कसो गर्छ भनेर है प्रायः अब आइएसपीको त मैले प्रोफेसनलहरूलाई पनि पढाएको छु है धेरै सपोर्टिभ लागेको छ धेरैजना अनि उहाँहरूले भन्नुहुन्छ हामीलाई यस्तो मान्छे चाहियो भनेर कति जाँदा चाहिँ तपाईँले कति पैसा दिनुहुन्छ भन्ने हो नि त म त होइन तरकारी किन्न आँटे यस्तो नि <laughs> होइन यतिजनालाई खुवाउने तरकारीलाई कति पर्छ भनेर सोध्छ सोध्दैन कस्टिङ गरेर कति जान्नुपर्छ के वनुण वनुण ता ता जा के जान्नुपर्छ भन्नु त भनेर सोध्ने हो कि उनीहरूलाई अनि त्यस पछाडि तपाईँले डेली के गर्नुहुन्छ भनेर पनि सोध्ने हो के स्किलहरू त्यही सोध्छ नि त हो त्यसरी गर्ने हो यसरी डिफ्रेन्ट अफिसलाई जोडे जोडेन यो ब्रान्च अफिस ब्रान्च अफिसलाई यसरी हो यही ब्याङ्कमा यही हो ठुल्ठुलो डाटा सेन्टरमा पनि यही हो सबै लिज लाइन महँगो हुन्छ त लिज लाइन भनेको चाहिँ डेडिकेटेड लाइन त्यो दस एमबिपिएसको लियो भने दसैँ हुन्छ क्या र त्यो स्पिड कसैले लिन पाउँदैन र त्यो उसको सर्किटमा त्यो लाइनमा कोही कनेक्ट हुँदैन आफैले बिछाए जस्तो नि तर आइएसपीको प्लेटफर्म युज गरेको मात्रै हो होइन आइपी सेक आइपीलाई सेक्युरिटी दिने आइपीको प्याकेटलाई सेक्युरिटी दिने प्रोटोकल आइपिसेको हो कुरा बुझ्यो नि फेरि कतिजनाले त आइपीको प्याकेट सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ त्यसलाई नै इन्क्रिप्ट गर्यो भने कसरी बुझ्छ अर्को राइटरले होइन त्यस्तो आउँछ कि आउँदैन माइन्डमा अब त्यो आइपीलाई नै चाहिँ इन्क्रिप्ट गर्दैन है त्यहाँभित्रको कन्टेन्टलाई चाहिँ इन्क्रिप्ट गर्ने हो अब यसलाई तिमीहरूलाई सिम्प्लिसिटी बनाएर पढाउनुपर्छ है यो कहिले नसकिने टपिक मैले अलिकति डिपमै पढाउने सोचेको छु आइपिसेक चाहिँ भिपिएनमै मात्रै युज हुन्छ भन्ने होइन मैले भनेको सुने हो आइपिसेक भिपिएनमै मात्रै युज हुन्छ भन्ने होइन भिपिएनको कनेक्टिभिटीमा मैले आइपिसेक युज गरिदिएँ भने सेक्योर हुन्छ जस्तै कति भिपिएनहरू छन् धेरै भिपिएनहरू छन् त्यसमा क्रिप्टोग्राफी भाइडिफल युज हुँदैन बुझौ नि टनल बनाउँछ तर क्रिप्टोग्राफी युज हुँदैन भनेपछि ह्याकरले क्याप्चर गरेर भित्रको कन्फिडेन्सियल इन्फर्मेसन हेर्न सक्छ नि हो त्यो भिपिएनमा सेक्युरिटी छैन अब कसले सेक्योर गर्ने प्रत्येक प्याकेट सेक्युर हुनुपर्छ पर्दैन हो त्यो प्रत्येक प्याकेट सेक्युर हुनको लागि हामी के गर्छौँ अब आइपिसेक युज गर्छौँ बुझ्यो आइपिसेक त्यस्तो प्रोटोकल हो यसले कुनै पनि तपाईँ र मेरो सिस्टममा डाटा ट्रान्सफर हुँदैछ तपाईँको आइपीदेखि आएको ट्राफिक मेरो आइपीदेखि गएको ट्राफिकलाई मैले सेक्युर बनाउनु पऱ्यो भने बिचमा ह्याकरले केही कम्प्रोमाइज नगरोस् कुनै एट्याक गर्न नसकोस् हाम्रो लिकेज नहोस् भनेर त्यो सेक्युरिटी दिनु पऱ्यो भने हामीसँग सबैभन्दा बेस्ट सोल्युसन कुन छ कुन प्रोटोकल हो आइपिसेक आइपीको प्याकेटलाई सेक्युरिटी दिने कुरा बुझ्यौ नि यसमा त इन्टरभ्युमा सबभन्दा धेरै सोध्छ र एउटै नेटवर्कमा भए पनि डिफ्रेन्ट नेटवर्कमा भए पनि हामीले कम्युनिकेसनलाई सेक्युर गर्न सक्छौँ आइपिसेकले अब भिपिएन बनाउने भिपिएनलाई आइपिसिएकले प्रोटेक्ट गर्न सकिन्छ जस्तै जिआई भिपिएन हाम्रो सिस्कोमा हुन्छ पछि म गरमला जिआई जेनेरेट जेनेरिक राउटिङ इन क्याप्चुलेसन त्यसमा पनि टनल हुन्छ तर क्याप्चर गरेर हेऱ्यो भने देखिन्छ क्या सबै जिआरीमा क्याप्चर गरेर हेऱ्यो गर भने जम्मै भित्र पढ्न सकिन्छ टनल त छ तर सेक्योर टनल छ त छैन अब त्यसलाई केले सेक्योर गर्ने क्रिप्टोग्राफीले त्यो क्रिप्टोग्राफीको सबै कुरा म्यानेज गर्ने प्रोटोकल के हो त आइपिसिएक कुरा बुझ्यो नि जाने बायना अब जानेर पनि भएन नि त यहाँ त एक्जाम पनि छ इन्टरभ्यू पनि छ होइन आइपिसेक चाहिँ नर्मल्ली दुईवटा प्रोटोकलहरू हुन्छ क्या यसमा ब्याचलोरमा पनि पढेको होला नि त होइन ब्याचरमा पढेको होला यता आइसिटीको चाहिँ मास्टरमा पनि थियो धेरैजनाले मैले एस प्लसको बुक भिराइदिएँ खुसी भए त्यहाँ पो दामी हुँदो रहेछ होइन लड्नै पर्दैन रहेछ कति बुझ्ने भनेर त्यो कुन सर्टिफिकेसनको कुन बुक पढ्दाखेरि सजिलो हुन्छ भनेर हेर्नु पऱ्यो अब बाहिर त सिधै हेर सर्टिफिकेसन हुन्छ बाहिर त सिलेबसमै ए प्लस एन प्लस हुन्छ यहीँदेखि सर्टिफाइड भएर गयो भने क्रेडिट अब तिमीहरूको घट्यो सिधै सेकेन्ड थर्ड सेममा गयो नभने त्यहीँ घुँडा दस्ने अरू जस्तो बुझ्यौ नि अँ त्यस्तो हुन्छ र सर्टिफाइड भएको मान्छेलाई भ्यालु दिन्छ त्यस्तो हुन्छ आइपिसेक नर्मली दुईवटा सेट सेपरेट प्रोटोकल हुन्छ यहाँभित्र एउटा अथेन्टिकेसन हेडर एउटा इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड इएसपी भनेर भन्छ अलिकति यो केही केही कुरा चाहिँ फुल फुलफर्म चाहिँ जबरजस्ती पर्छ है होइन अब राउटर भन्ने नि सम्झेन भने त राउटरको काम कसरी जाने <coughs> होइन राउटर यो हो भनेर भन्न सकिन्छ होइन काम भन्न सकिन्छ त्यसले त सम्झिनु त पऱ्यो नि त यो दुइटा कुरा फेरि इम्पोर्टेन्ट भन्ने बित्तिकै लेखेको होइन नाममामामा ना तिमीहरू ना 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 त इम्पोर्टेन्ट भन्ने बित्तिकै लेखिहाल्नुपर्छ नलेख्ने अहिले बुझिँदैन अहिले अहिले बुझ्ने कोसिस गर एकछिनमा लेख्ने अब यहाँ धेरै टर्म आउँछ क्या मैले टर्म पर्छ यो कन्सेप्ट केही गाह्रो छैन अनि एएच र इएसपी अथेन्टिकेसन हेडर र इन्क्यापसुलेटिङ सेक्युरिटी पेलोड भन्ने हुन्छ दुइटा यो प्रोटोकलभित्र खास काम गर्ने सेक्युरिटी प्रोभाइड गर्ने कुराहरू र यो कुरा चाहिँ इन्टरभ्युमा पनि सोध्छ आइपिसिएकको कम्पोनेन्ट के हो भनेर सोधिन्छ है एट्स प्रोभाइड्स द अथोन्टिकेसन एन्ड इन्टिग्रेटेड चेकिङ फर दिाटा प्याकेट्स भन्छ अब यहाँ पहिले टर्म हेर अथोन्टिकेसन भनेको योजना पासवर्ड हो कि होइन भ्यालिड छ कि छैन भनेर चेक गर्ने जस्तै कोही आयो कोही नयाँ भाइ पनि आयो त्यहाँ चेक गर्छ तिम्रो नाम के हो के पढ्न आएको के मिसन हो भनेर सोचेको सोध्दैन तिनीहरू त्यहाँ पास भएपछि अथोन्टिकेटेड भएपछि अथेन्टिकेसन सक्सेस भएपछि अथोराइज भयो भएन भित्र आउनु पायो नि हो कि होइन त्यो अथेन्टिकेसन कुरा बुझ्यौ नि अथेन्टिकेसन हुनु भनेको भ्यालिडिटी छ कि छैन त्यो भ्यालिड छ कि छैन त्यसको युज गर्ने पासवर्डहरू चेक गर्नु पऱ्यो त्यस पछाडि भ्यालिड भएपछि अथराइज भयो नि अथोराइज भएपछि हामीले सर्भिस दिन पायौँ अथवा त्यसले डाटाहरू सर्भिसहरू एक्सेस गर्न पायो हो इन्टिग्रेटेड चेकिङ भनेको के हो मैले भने नि बुर्क्याम गराउँदाखेरि कोही मान्छे आएर ब्यागभित्र पम्प्लेटहरू हालिदियो भने त्यहाँ घुसपेट भयो भएन हो इन्ट्रिकेटी चेकिङ भयो त हाम्रो अथेन्टिकेसन त गऱ्यौँ हामीले होइन पर्पोज पर भन्यो होइन मान्छे इन्ट्री भयो तर त्यो मान्छे प्योर हो कि होइन ट्रस्टेड हो कि होइन भनेर मान्छेमा केही मिक्स छ कि अनि केही गडबड छ कि भनेर हामीले चेक गर्नुपर्छ पर्छ पर्दैन त्यस्तै ते. नेटवर्कमा एक ठाउँदेखि अर्को ठाउँमा डाटा पठाउँदाखेरि प्रत्येक प्याकेटहरूलाई अथेन्टिकेसन गर्नुपर्छ भ्यालिड सोर्सबाट आयो कि आएन पासवर्ड मिलायो भने मात्रै जान पाउँछु भन्नुपर्छ पर्दैन त्यो अथेन्टिकेसन हो अथेन्टिकेट भइसके पछाडि डाटा त पठायो तर फेक डाटा पठायो होइन एउटा फाइल छ एउटा म्यासेज छ त्यसमा अर्कै के के हालेर पठाइदियो कि कुनै प्याकेट छ त्यसमा मालवर हालेर पठाइदियो इन्फेक्टेड प्याकेट हुन्छ कि हुँदैन अब मैले जे पठाएँ पनि रिसिभ गर्ने त मैले बिलिभ गर्ने नगर्ने अब म के गर्छु भने कुनै पनि प्याकेट पठाउँदाखेरि प्याकेटसँग म केही स्टिकर टाँसेर पठाइदिन्छु हो कुनै पनि प्याकेटहरू पठाउँदाखेरि कुनै पनि डाटा पठाउँदा जस्तै मैले तपाईँलाई एउटा ब्याग पठाएँ ब्यागसँग केही इन्फर्मेसन पनि हालिदिएँ क्या लुकाएर हो अर्कै मान्छेलाई पठाएँ बिचमा खोतल्यो उसले खानेकुरा त खाइदियो होइन भोक लाग्यो खाइदियो नि होइन अनि रिसिभर साइडमा उसले लगेर छोडिदियो जस्ताको तस्तै बनायो है हेर्दाखेरि चाहिँ छोडिदियो यसरी हेऱ्यो खानेकुरा त आधा छ यसो मान्छेहरू अगाएकै जस्तो देखिन्छ होइन खाएन होला होइन हेऱ्यो अनि यसरी भित्र खोलेर हेऱ्यो ब्याग खोलेर हेऱ्यो होइन भित्र हेऱ्यो खानेकुराहरू थियो होइन गिफ्टहरू थियो होला खानेकुराहरू मिठाईहरू होइन यसो खोलेर हेऱ्यो उसले खानेकुराको ठाउँमा त आधा खाएर आधा अर्कै कुरा मिक्स गरेर ठ्याक्कै जस्ताको जस्तै बनाएर पठाइदिएछ हो विश्वास कसरी गर्ने त त्यो पनि मिठाई कुरा हालिदियो होइन खास ओरिजिनल कुरा चाहिँ आधा खाइदियो बिचमा अरू केही डुप्लिकेट कुराहरू हालेर हो मिक्स गरेर पठाइदियो अब मैले त रिसिभ गर्दा खा भनेर खुसी हुन्छ नि यसो हेर्छु जस्ताको जस्तै छ यसो हेरौँ खोल्यौ छैन खोलेको छैन मैले पक्का छैन ढुक्क हुनुहोस् भने होइन हो मैले विश्वास गर्ने त हो उताको मान्छेलाई के पठाएको भन्दा अ त्यही मिठो यति केजी यति भनेर भन्छ होइन यति पठाएको यस्तो प्याकेटमा छ यस्तो स्टिकर छ नि प्याकेटमा हेर्न भनेर भन्छ यसो हेर्दा छ विश्वास कसरी गर्ने त्यो ब्यागसँगै केही स्टिकर पनि टाँसेको छ क्या त्यो स्टिकरमा के छ भने आइडेन्टिटी छ कति सामान कस्तो कन्टेन्टको कस्तो क्वालिटीको सामान छ गडबड गौर गऱ्यो भने पत्ता लाग्ने खालको त्यहाँ केही टाँसेर पठाएको छ अब मैले सामान सामानहरू मेरो हिसाबले क्यालकुलेट गर्नु पऱ्यो नि सामान परे परे नै नि सामानहरू क्यालकुलेट गर्नु पऱ्यो यस्तो यस्तो छ मिल्छ भेरिफिकेसनसँग त्यो उताबाट टाँसेर पठाएको भेरिफिकेसन कोर्सँग मिल्छ कि मिल्दैन मिलेन नि मिलेन भने चाहिँ त्यहाँ केही डाटाहरू अल्टर भयो होइन केही चेन्ज गरे गरेन हो त्यो चेक गर्ने प्रोसेसलाई के भन्छौँ हामी इन्डिकेटिभ चेकिङ भन्छौँ नेपालीमा त घुसपेट भन्नु पऱ्यो मजाले बुझ्नलाई होइन तर सबै कुरालाई नेपालीमा बनाएर हुँदैन क्या फेरि बुझ नि सिनेरी बुझ्दैछौ नि त्यति बुझ क्या भोक लागेको छौ भनेर खानेकुराको इक्जाम्पल दिएको मैले होइन बुझ्यौ भनेपछि एएचले के काम गर्छ त अथेन्टिकेसन हेडरले हेडर भनेको त टोपी हो नि त डाटाको माथिको भाग फुटर भनेको तल हो ट्रेलर भनेको तल भनेपछि कुनै पनि डाटाको गाडी यस्तो एएच लागेर आउँछ सर्टेन डाटा हुन्छ त्यहाँ के हुँदो रहेछ बुझ्यौ नि अथेन्टिकेसनको कुरा र इन्टिग्रिटी चेकिङको कुरा हुँदो रहेछ फर दी, डाटा प्याकेट हरेक प्याकेटमा यो हुन्छ बुझ्यौ नि चाहिँ हामीले एउटा ब्याङ्कबाट पठाएको पैसा अर्को ठाउँमा बिचैमा क्याप्चर गरेर होइन लाख पठाएको ठाउँमा उसले एक रुपियाँ मात्रै पठाइदियो भने गाह्रो पछाक पर्दैन हो त्यस्तो नहोस् भनेर हामीले कुन प्रोटोकल युज गर्छौँ यो एएचएसपीको एच, कुरा युज गर्छौँ भनेको यसको श्रेय कसलाई जान्छ आइजिसिएकोलाई जान्छ त्यसरी यति कुरा लेख्यो नि एक्जाममा खतरा फुल मार्क्स हो इन्टरभ्यूमा यसरी बुझ्नु पऱ्यो ठ्याक्क अब त्यो कहाँ सम्झिन्छ एएस र एसी एएचपी त्यो सिनारीहरू सम्झिनु पऱ्यो यस्तो डाटा जाँदैछ यसरी अल् कसरी बिचमा ह्याकरले चाहिँ त्यसलाई क्याप्चर गरेर मोडिफाई गरेर अरू कुराहरू त्यसमा हो इन्ट्रिग्रेटी गरिदियो अरू कुराहरू हालिदियो डाटालाई अल्टर गऱ्यो चेन्ज गरिदियो अनि उतापट्टि रियल इन्फर्मेसन पुगेन ऊ झुकिन सक्छ हो त्यो नहोस् भनेर चाहिँ आइपिसिएक प्रोटोकल हामी युज गर्छौँ भिपिएनमा आइपिसेक भिपिएन चलिरहेको ठाउँमा आइपिसिएक लगाइदियो भने आइपिसेकले भिपिएनलाई भिपिएनको कनेक्टिभिटीलाई प्रोटेक्सन गर्यो कुरा बुझ्यौ सबै भिपिएनमा कहाँ इन्क्रिप्सन हुन्छ ह्यासिङ हुन्छ क्रिप्टोग्राफी सबैमा हुँदैन नि त टनल मात्रै बनाउने भिपिएनहरू पनि हुन्छ हो त्यसरी जस्तै तपाईँ र मेरो कम्युनिकेसन छ त्यहाँ सिसिटिभी राखेको छ काहीँ आइपी क्यामेरा राखेको छ है तपाईँको घरमा फ्याक्ट्री छ त्यहाँ राखेको छ अनि म चाहिँ त्यहाँको डाटालाई यहाँ मेरो नेटवर्कमा मेरो अफिसमा एक्सेस गरेर हेर्छु त्यहाँ कसले के काम गर्दैछ सबै आफ्नो इन्टर्नल कुराहरू छ नि त अन्त क्यामेराको त्यो भिडियो हेर्दाखेरि के नै देख्छ भन्छ तर सबै कुरा त्यहाँ छ नि त छ कि छैन त्यो डाटालाई यहाँसम्म ल्याउनको लागि मैले कसरी सेक्युर गर्ने त भिपिएन गर्ने भनेर त भएन एक्सपेन्सिभ छ त्यही कनेक्टिभिटीमा त्यो आइपी र यो आइपीबाट कम्युनिकेसन सोर्स र डेस्टिनेसनमा कम्युनिकेसन हुन्छ नि त्यसलाई नै आइपी सेक लगाएर प्रोटेक्ट गरेँ भने मेरो डाटा कसरी खोल्छ यसले आइपीको प्याकेटलाई सेक्योर गर्छ कुरा त्यति बुझ्ने पहिलो नम्बर भिपिएनमा आइपिसेक युज गर्यो भने भिपिएनको टर्नलै सेक्योर हुन्छ बुझ्यो नि मास्टरमा पढेको हो नि हो जबरजस्ती पढ्यो नि भोक्यो नि कति गाह्रो छ त हो निटेन्ट त्यतिबेला मलाई भनिएन होइन नचिन्यो भने यसो कतैबाट लिङ्क गरेर भने मैले स्काइपमा पढाएर पच्चिस मिनट जतिको बनाएको थियो कहाँ राखेछ त्यो अहिले मैले पनि है गफ गर्दै पढाएको छ क्या उनीहरूलाई अब मान्छेको उड्नाटिसकेको नेटवर्क सेक्युरिटी भनेको चाहिँ त सिधा फेल हो नि त बुझाउनु होइन अब कहिले जिन्दगीमा यो नचलाएको मान्छेले नामै नसुनेको मान्छेले घोकेर पढाउँदा होइन क्रिप्टोग्राफीको क्यालकुलेसन जानेर के गर्नु रियल टाइम इम्प्लिमेन्टेसन जानु पऱ्यो नि त डेरी भेटिभ चाहिँ जसले पनि गरे आउने होइन र तर कहाँ युज गर्छ भनेर कसैले सिकाएको छ र अनि त्यही भएर त अस्ति एआईको हाम्रो स्पेसलिस्ट साथीसँग एआई जानलाई के पढ्नुपर्छ त म्याथको पनि कुन सेक्सन भनेर सोधेको हो उसले के भने थाहा छ फाउन्डेसन यसरी पढ यसरी अगाडि बढ भन्यो कि र प्रोग्रामिङमा जानलाई के गर्नुपर्छ जिरो लेभलबाट भन्दा उसले कम्प्युटर किन पहिले भन्यो कि मलाई सबभन्दा इम्प्रेसिभ लागेको उसको त्यो कुरा हो कहाँदेखि सुरु गर्दैछ उसले होइन उसले त्यस्तो मान्छेको लागि भन्दैछ जसले प्रोग्रामिङको ड्रिम मात्रै देखेको छ पाइल्यै चालेको छैन होइन बुझ्छौ नि गाइडलाइन्स भनेको त्यस्तो कुरा हो बुझ्यौ एएस यो इन्टिग्रेटिभ चेकिङ र डाटा इन्टिग्रेटिभ चेकिङ र अथोन्टिकेसनको दुइटा कुरा बुझ्यौ नि यो किवर्ड मात्रै सम्झिने नि र सिनारियोमा राख्ने त्यसलाई अब भुल्छ घट्यो भने कस्तो हुन्छ भनेर त हामीलाई पनि थाहा छ होइन ल इएसपी प्रोभाइड्स इन्क्रिप्सन सर्भिसेस इन्क्रिप्ट भने इन्क्रिप्सन भनेको के हो

मलाई त थाहा नभएर सोधेको त कहीँबाट केही आउँछ कि होइन भन केही इक्जाम्पल देखाउँ अनि इम्प्रेसन हुन्छ कि भनेको धेरै इन्क्रिप भएको डाटा खोलियो जस्तो छ कि डिक्रिप नै गर्न सकेन होइन ल पक्का खुल्छ मान्छे भएको आउँदैछ भन्थ्यो होइन टाढा भएर कि सिग्नल अब यहाँ लक आइसक्यो नि यो लक आइसक्नु पनि धेरै लामो प्रोसेस छ कि होइन हामी नेपाली भने त मैले त के छ यहाँ इनकोड भनेको छ न अब इनक्रिप्टमा पका यहाँ के के छ यहाँ दिएको रहेछ सबै यो हामी नेपालीलाई हेर त यहाँ के छ नयाँ फर्मेन्ट देखायो नि होइन कुन अल्गोरिदम युज गरेर यसले बेस सिक्सटी फोर होइन ल इन्कोड गरेर यहाँ यस्तो देखाइदिए होइन यो चाहिँ अल्गुरिदम हो कि अब यो यसरी ट्रान्सफर गरिदिएपछि अब यो त दिए पनि केही हुँदैन कि के? हो टोटल्ली डिफ्रेन्ट छ कि छैन इन्क्िप भनेको चाहिँ कुनै पनि डाटालाई पत्तै लाउन नसक्ने बनाउने कि अननोन नै बनाइदिने एकदमै छ डाटा डाटा डाटै छ तर त्यसलाई चिन्नै नसक्ने बनाउने कसैले घेसै गर्न सक्दैन जबसम्म त्यो मेथड थाहा हुँदैन जबसम्म त्यसको अलग थाहा हुँदैन तबसम्म हामीले केही नै गर्न सकिँदैन जस्तै कुनै चिठीलाई चिठी लेखेर इन्क्रिप्ट गरेर पठाउनु भयो होइन त्यो चिठी कसैले बिचमा पायो भने पनि केही गर्न सक्छ त्यसलाई जुन अल्गोरिदम जुन मेथोडले इन्क्रुभ गरेको थियो इम्प्रुभ गरेको थिएँ त्यसरी नै उतापट्टि डिक्रुभ गर्नु पऱ्यो अनि मात्रै पढ्न सक्छ भनेपछि यसले के बढायो त हामीलाई के इम्प्रुभ गर्यो कन्फिडेन्सियलिटी हो सेक्युर बनायो बनाएन हेलो भनेर मैले के गरेँ के आयो त हेलो गार्बेज भ्याल्यु जस्तो हो हो कि होइन तिमीहरूले त यस्तो मेलहरू पठाउँदाखेरि मिस्टेक आइ मेल आइडीहरू देख्दाखेरि त्यो रिप्लाई आउँछ नि त था। मेरोमा यस्तो युजरै छैन भनेर जिमेलले यति गार्बेज भ्याल्यु पठाउँछु पठाउँदैन त्यस्तै खालको बुझ्यौ यस्तो अब यसैलाई हामीले यसैलाई कसैलाई पठायौँ भने फेरि यस्तो गरेर फेसबुकमा यस्तो पठाउने होइन नि अरू देख्छु भन्नाले कुटाइ <laughs> खान्छु म त फेरि डिटेक्ट गरिदिन्छु फेरि बुझ्छ नि अँ इन्क्रिप छ अब डिक्रिप्ट गर्यो भने हेलो आयो क्या होइन यसरी काम गरिरहेको हुन्छ अब यो तपाईँले आफैले नयाँ यसको अलगरेदम बनाएर डिभाइसहरूमा फायरल ओएस हुन्छ नि नयाँ ओएस त्यस्तो कस्टमाइज गरेर संसारमा कसैले ब्रेक नगर्न नसक्ने खालको तपाईँले डेभलप गर्न सक्नुहुन्छ त्यसरी नै फायरवलहरू भिपिएनहरू डेभलप भएको हुन् त्यसको पछाडि नेटवर्क सेक्युरिटी पढ्ने म्याथ पढ्ने होइन एकदम स्पेसल एक डेडिकेटेड मान्छेहरू धेरै क्रेजी मान्छेहरू साइन्टिस्ट नि भनौँ है उनीहरूले यो क्रिटोग्राफीहरू डेभलप गरेर होइन हार्डवेयर स्पेसलिस्टहरूसँग मिलेर ओभरअल यो प्रोटोकलहरू बनाएर यसरी अहिले हामीलाई ब्याङ्कहरू होइन सबै ब्याङ्क एकै ठाउँमा राखे जस्तो होइन ब्याङ्कै सिटी बनाए जस्तो होइन टाढा टाढा ब्याङ्क भए पनि त्यसको कम्युनिकेसन डाइरेक्टली होइन एउटा ल्यान्ड टु ल्यान्ड डाइरेक्टली ब्याङ्कको नेटवर्क अर्को ब्याङ्कसँग डाइरेक्टली यसरी एउटा बिल्डिङ नै टाँसेर राखे जस्तो होइन त्यस्तो खालको एउटा प्राइभेट नेटवर्क बनाइदियो बिचमा जति पब्लिक आइएसपीहरू जति जुनसुकै कन्ट्रीहरू भए पनि टाढा टाढाको ब्या ब्याङ्कहरूलाई डाइरेक्टली कनेक्ट गरेर एउटै ल्यान्ड जस्तो बनाइदियो कि भिपिएनले बनायो बनाएन हो यो बनाउनुको बना पछाडि टनल छ है टनलमा क्रिप्टोग्राफी युज गरेर हामीले सेक्युरिटी दिन्छौँ क्रिपोग्राफीको एउटा बेस्ट प्रोटोकल चाहिँ कुन हो त आइपी सेक हो कुरा बुझ्यौ नि त्यो मैले भन्नुभन्दा तिमीहरूलाई एउटा फिल हुन्छ क्या हामीले त फिजिक्स म्याथ त जबरजस्ती पढेको नि होइन कुटा खाँदै होइन हो भनेपछि अलिकति प्र्याक्टिकल कुरा देख्यो भने छिटो बुझिन्छ क्या यस्तो हेर तिमीहरू धेरै कुराहरू छ अब फेसबुकले युआरएलहरू ब्लक गऱ्यो भने अरू मैले भन्नुपर्छ त इन्क्रिप्ट गर्ने पठाइदिने यो टुलबाट रिक्रिप गर भने सक्यो नि फेरि साथीसँग चाहिँ कम्युनिकेसन त्यस्तै गऱ्यो नि कुरा खान्छ नि फेरि तिमीहरू <laughs> ल <ला। laughs> केटाहरू धेरै सोध्छ क्या हामीलाई पनि थाहा छ ल धेरै नसोच्छ तिमीहरू यो कुन चाहिँ इन्क्रिप्सन हो भनेर जबसम्म पत्ता लाग्दैन नि केही गर्न सकिन्छ त कति वेबसाइट हामी ह्याक आग गर्छौँ कि नगर्ने होइन धेरै स्ट्रङ सेक्युरिटी भएको वेबसाइट ह्याक गर्छौँ तर त्यसको युजर नेम पासवर्ड जब युजर नेम त पढ्न सक्छ पासवर्ड नि यस्तो तरिकाले ह्यासिङमा राखे ह्यास ह्यासिङमा कन्भर्ट गरेर राखेको हुन्छ इन्क्रिप्ट गरेर त्यो सबैलाई दिए पनि केही फरक छैन कि डिक्रिप्ट गर्न सक्छ त अनि के भयो त्यो बाँदरको हातमा नरिवल जस्तो भयो भाइ नरिवल त एकछिन खेलाउँछ फ्यालिदिँदैन हामीले केही गर्न सक्छौँ सक्दैनौँ भने चाहिँ त्यो प्रोग्राफीले कसरी सेक्युरिटी दिँदैन बुझ्यो नि अब बुझ्यो इएसपीले के गर्दो रहेछ इन्क्याप्सुलेटिङ सेक्युरिटी पे पेलोट हो इन्क्याप्सुलेसन भने चाहिँ के हो त मैले भने नि अघि ब्यागमा भित्र होइन मिठाई हालेर पठाएको छ भनेर त्यो इन्क्याप्सुलेसन हो कि होइन त्यसले ब्याग सट्टै चेन खोल्यो यसरी मिठाई निकाल्यो हो होइन निकाल निकालेन निकाले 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 मिठाई कहाँ बुझ्छ त त्यत्तिकै त्यो त हाम्रो खानेकुरा भएर पो त्यस्तो सिनारी भएको त यहाँ त इन्क्रिप्सन मिल्नु पऱ्यो परेन अथेन्टिकेसन हुन्छ युजर नै पासो ठिक छ कि छैन हो हेर्छ त्यहाँदेखि अथेन्टिकेसन पास भइसके पछाडि इन्क्रिप्सनहरू हेर्नु पऱ्यो परेन हो बुझ्यौ नि सबै कुरा गरेपछि म अनि मात्रै मिठो कुरा खाना पाउने यताभित्र हो कुरा बुझ्यो भनेपछि एएचले के काम गर्छ अथेन्टिकेसन हेडरले अथेन्टिकेसन र इन्ट्रिगेटी चेकिङ गर्छ है प्रत्येक प्याकेटलाई र इएसपी प्रोटोकलले के गर्छ अब यसो okay, ट्री जस्तो बनाउने होइन अनि एएच लेख्ने एकपट्टि एकपट्टि इएसपी लेख्ने अनि त्यसको सर्भिस लेख्ने हो अनि सम्झिने बुझ्यो नि त्यसरी सम्झिने सिनारी त्यो सम्झिने डाटा यसरी जाँदैछ यस्तो छ भनेर अनि मात्रै सम्झिन्छ त्यही सिधा पढ्यो भने त अब भिपिएनकै चालिस पचासवटा बुक छ राम्रो बुकहरू ठेलीहरू छ था। कि छैन मैले अलिक टाइम पाएँ भने मजाले टाइम पाएँ भने म सबै प्रोटोकलको तिमीहरूलाई मजाले बनाएर पढाइदिन्छु होइन तर मैले पनि त पढ्नु पऱ्यो नि नयाँ नयाँ आउँछ दुई दिन पछि होइन गाह्रो पर्छ कि पर्दैन पढ्नु पऱ्यो नि वर्ल्डको टप मान्छेसँग पढ्नु पऱ्यो होइन हामीले यो एउटा इन्भाइरोमेन्टमा पढिरहेको छौँ धेरै राम्रो छ है र अब उनीहरूसँग पढ्दाखेरि त टन्नै तिरेर पढ्नु पऱ्यो नि त छ हजार सात हजार डलर लिन्छ त बुट बुटक्यामहरू विदेशीको तर यस्तो पढाउँछ नि खतरा ब्याकग्राउन्ड हुनुपर्छ किनभने पढ्नै सक्दैन मान्छे माथि माथि उड्छ क्या <laughs> सबै कुराहरू बुझ्नै सकिँदैन त्यस्तो हुन्छ के भन्दैछ पढ त बोथ एएस एन्ड इएचपी इएसपी डाटा ट्राभलिङ विदिन सिस्टम क्यान बी सेक्योर्ड हो इन्स्योरिङ द्याट ट्रान्सफर्मेसन ट्रान्समिसन क्यान नट बी ब्युड हो एक्सेस एन्ड मोडिफाइड बाड बाई दोज भन्यो होइन वु सुड नट ह्याभ एक्सेस टु देम भन्यो बुझ्यो नि कुरा केही गाह्रो छ यो गफ त जोत, जति हजुर जति गफ लेखे पनि केही गाह्रो छ त अब यहाँ सक्यो नि एक्जाममा त तिमीहरूले मजाले पर्छौ कि यदि यति थाहा भयो भयो पर्थ्यौ नि लेख्दा लेख्दै तिन चार घन्टा होइन मास्टरमा छ के ब्याचलरमा पनि छ पढ्यौ नि तिमीहरूले पढ्यौ नेटवर्क सेक्युरिटी पढ बुझ्यौ अब एक्जाम र इन्टरभ्युमा चाहिँ जान्नै पर्ने कुरा के हो त द इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स ले के बनाएको रहेछ आइपिसेक हो र यो कुन कुन प्रोटोकलको लागि युज हुन्छ भिफो र भिसिसको लागि ढुक्क हो ल फेरि रिक्याप गरौँ माथिको तिमीहरू घर गएर त मलाई विश्वासै छैन नि तिमीहरूको मलाई त झन्डै साइकेट्रिक बनाइदियो नेपाल लगाएको विद्यार्थीहरूले पढ्छौ नि पढ्छु पक्का पर्छ प्रमिस प्रमिस सबैले मिल्छ क्या फेरि त्यस्तोमा त होइन नेपालीहरू पिछा फेर्न जाँदा सँगै जान्छ भन्छ नि त्योभन्दा अर्को त्योभन्दा स्ट्रङ चाहिँ यो पढ्ने कुरामा पनि रहेछ कि बुझ्यौ नि पर्खी पर्खी जान्छ नि होइन पर्खिनु पर्खी भने जस्तो होइन यहाँ पनि पढाइमा पनि पढाइ आउँछौ नि आउँछौँ भन्दा पक्का पक्का पुरा जोसिएर जान्छ यहाँदेखि होइन कोही मान्छे आयो भने पिटिहाल्छ कि जस्तो घर होइन बाटोमा घरबाट छिरेपछि सक्यो उसको संसार अब होइन फेरि बिहान हत्त न ला आज त अरू पनि त्यस्तै होला म जस्तै त हो नि होइन आयो अब होइन के छ यार भनेर फोन गर्यो गाह्रो हुन्छ नि भित्र मन पलेर के छ र यार केही परेकै छैन यार त खत्तम भयो नि यार हो भनेर हो ढुक्क रहेछ क्या हो यस्तै कुरा चाहिँ भिपिएनमा पनि क्रिपोग्राफी हुन्छ तपाईँले जे सोच्नुहुन्छ नि साथीले त्यही सोचेको सोध्दैन एउटा डिभाइसले एउटा फायरवल अथवा अर्को फायरवलमा यहाँ यो फायरवल पनि हुनसक्छ राउटर पनि हुनसक्छ है भिपिएनमा दुई टाइममा फायरवल पनि हुनसक्छ राउटर पनि हुनसक्छ हामी त नेटवर्क इन्जिनियर हेरेर प्रायः फायरवल र राउटरमा भिपिएन गर्छौँ तर सर्भर एडमिनिस्ट्रेटरले सर्भरमा पनि गर्छ सर्भर नर्मली कति तरिकाको हुन्छ हामीले बुझेअनुसार लिनेक्सको सर्भर विन्डोजको सर्भर युनिक्सको सर्भर हो हो कि होइन नर्मली यही हो नि युनिक्स भनेको एप्पलहरूको हुन्छ नि त्यसमा पनि हुन्छ र तिमीहरूको कुरा मिल्यो नि साथीहरूको नपढ्ने कुराहरूमा मिल्यो नि होइन एकदम राम्रो मिसनको लागि सल्लाह मिल्यो नि हो त्यस्तै ठ्याक्कै यतापट्टि जे क्रिप्टोग्राफी छ यतापट्टि त्यही क्रिप्टोग्राफी युज गर्छ हो अनि मात्रै कम्युनिकेसन हुन्छ त्यत्तिकै साथीसँग मिलिन्छ र बुझ्यो नि त्यसरी भइरहेको हुन्छ त्यही भएर मेरो साथी नै हुँदैन दुःखको कुरा होइन कति नराम्रो मान्छे है कति अनसोसियल होइन हो नि त्यस्तो भन्छ त उसले जे खान्छ त्यही खानुपर्ने खान उसले जे गर्छ त्यही गर्नुपर्ने उसले जे भन्यो हो भन्नुपर्ने त सपोर्ट गर्न मलाई कस्तो सपोर्ट गर्ने हेर कस्तो सपोर्ट गरिरहेछ लगेर नालीमै खादेऊ नपराउँदैन कहिले करेक्सन गर्नु छैन साथीको स कहिले करेक्सन गर्छ कहिले करेक्सन गर्छ कसै कोही साथीले करेक्सन गरेर त दुईजना उठिहाल्छ नि तिनीहरूसम्म कोही मिल्दै मिल्दैन मसँग एकजना साथी सबभन्दा मिल्ने साथीको नाम भन्नु भन्दाखेरि नि मसँग एक घन्टा सोच्दा पनि निक्लिँदैन सबै लेख पुलिङ गर्ने हुन्छ केही न केही फाइदाको लागि आएको हुन्छ फाइदा लिन्छ जान्छ होइन आफू जस्ताको त्यस्तै त्यस्तै हो साथी भने त्यस्तै हो साथी राम्रो भए तपाईँलाई यस्तै हुन दिन्छ अहिलेसम्म बिस वर्ष बितिसक्यो त पढ्दा पढ्दै तिमीहरूको होइन पढाइको फोकसमा लगाएर कुरा बुझ्यो बुझेन बुझे एएस र एएसपीको काम एएसले के गर्छ भन अथोरिकेसन र इन्टिग्रेटीको गर्छ त्यो कथा भनेको सम्झिने है फेरि गाह्रो हुन्छ कथा सम्झिन भने त ल अनि ठ्याक्क पिक्चर बनाउने मजाले लेख्ने अझै एएचको हेडर बनाउने कि खतरा हुन्छ कि एन्सर एएचमा <coughs> यस्तो यस्तो हुन्छ भनेर बनाउने यति बिट यति बिट अलिकति एकछिन हेरिदिने बुझिन्छ नि त सिनारो बुझे जस्तो रड्नु सहिलो हुन्छ नि त माइक्रो प्रोसेसर पनि बुझाइदियो भने जम्मै रड्छ त्यो पिन पिनै लेखिदिन्छ लेख्दैन त बुझाउनु पो सक्नु पर्ने म चाहिँ याद गर्छु है पुरै भित्ताभरिको बनाएर देऊ मलाई बुझाइदेऊ भने चाहिँ म याद गर्छु जति नै पेज देऊ याद गरिदिन्छु दे बुझाएन भने चाहिँ बिरामी नै हुन्छ तर पनि के गर्ने बाध्यता सैद्धान्तिक भएर हुँदैन होइन तिनचोटि फेरि ब्याग दिनु पऱ्यो भने गाह्रो हुन्छ त्यही भएर जबरजस्ती जबर रटेर भयो भने सकाउने बिरामी हुने तर एक्जाम सकेर मात्रै फेरि नि त्यसरी गर्ने कतिजना हुन्छ नि म पढ्न सक्दिनँ गाह्रो छ भन्छ नि त्यस्तोलाई चाहिँ हुँदैन ल यसले यो काम गर्छ अब यसलाई सर्टकट लेख एएच र इएसपी तिमीहरूले अब लेख अलिकति छोरे त लेख्नु पऱ्यो नि इन्टरभ्यूमा अब ठ्याक्कै सोध्ने हो तर तिमीहरूलाई हेर सिसिएनको इन्टरभ्यूमा सोध्दैन यो ढुक्क भिपिएन के हो कति टाइपको हुन्छ भनेर सोध्ला त्यही पनि सोध्दैन है त्यस्तो सोध्नु सक्ला तर यसरी भित्र जब सोध्यौ नि तिमीहरूको सुरुमै पचास हजार या लाख रुपियाँभन्दा माथिको जागिर हो भनेर बुझ्नु बुझ्दैछौ नि नेपालमै पनि बाहिरको त मैले भनिहालेँ भिपिएन फारवल जान्ने मान्छेको स्यालेरी कति हुन्छ बेसिक स्यालेरी नि असी हजार लाख रुपियाँदेखि सुरु हुन्छ वर्षको रेसर्चको लेखिसक्यौ तिमीले त मैले भन्ने बित्तिकै लेखिसक्छौ लेख्नुमा त एक्सपर्ट हो नि त अनि यसको पेन टेस्टिङमा अब भिपिएनको पेन्टेस्टिङमा के गर्ने सबैभन्दा कम्प्लेक्स पेन्टेस्टिङ संसारको सबै ह्याकरलाई भिपिएन फाइरलको पेन्टेस्टिङ गाह्रो लाग्छ पेन्टेटेस्टिङ टेस्टिङ ह्याकर होइन ल अब त्यसमा यो बाइपास गर्ने कोसिस गर्छ बिचमा क्याप्चर गर्छ चेन्ज गर्ने कोसिस गर्छ होइन यो सबै किन गर्छ क्रिप्टोग्राफी स्ट्रङ छ कि छैन टेस्ट गर्नलाई गर्नको लागि गर्छ एज अ इथिकल ह्याकर या ह्याकरै भएर अर्को बिगार्दिऊँ भनेर गर्छ अब बाइपास गर्न सकेन चेन्ज गर्न सकेन भने अन्तिममा के छ त उपाय भन्दा डस एट्याक गरेर डाउन गरिदिन्छ चल्नै नसक्ने भन्ना चाहिँ यति ट्राफिक फालिदिन्छ यति धेरै रिक्वेस्ट गरिदिन्छ फायर होली ह्याङ हुन्छ कर्पोरेटको कम्युनिकेसन भङ्ग भए भएन हो त्यति बेला फेरि नेटवर्क इन्जिनियर हेरेर बस्दैन नि एक सेकेन्डमा कुनै आइपीबाट कति सय कनेक्सन आयो सिधा ब्ल्याक लिस्टमा हाल्छ कि हाल्दैन र त्यस्तो नेचरको कुनै पनि आइपी आयो भने सिधा ब्ल्याक लिस्टमा हाल्छ हाल्छ कि हाल्दैन प्रक्सी चेन्ज गर्नुपऱ्यो त्यो पनि हाल्छ अनि एट्याक गर्नेले पनि गरिरहन्छ प्रोटेक्ट गर्नेहरूले पनि गरिरहन्छ जसले कन्टिन्यू गर्यो त्यसले जित्यो होइन ए एकपट्टिकोले छोड्यो भने त ढुक्क भइहाल्यो भने अर्कोपट्टिकोलाई भयो नि त त्यसरी काम गर्ने यो डे टु डे यस्तो टेस्टिङहरू भइरहेको हुन्छ र फायरमल डिभाइस किन्दाखेरि जुनसुकै स्पेसल टोटोग्राफीहरू पाइँदैन त्यसलाई लाइसेन्स हालेपछि मात्रै पाइन्छ यो दुइटा भिपिएन चाहिँ चल्छ नर्मल खालको यो एकदम सेक्योरवाला चाहिँ चल्दैन है त्यसको लागि लाइसेन्स हाल भन्छ लाइसेन्सलाई लिन्छ अब होइन कतिवटा भिपिएन चल्ने लाइसेन्स छ कतिवटा साइड अफिस चल्ने सिस्कोले त त्यसरी पैसा लिन्छ त सिस्कोको कुनै प्रोडक्ट छ भने राउटर छ भने स्विच पनि सिस्कोको होस् भन्छ उसको प्रोटोकलहरू त्यस्तो सिस्को त ब्रान्ड हो नि त खतै एकदम महँगो क्या अति महँगो चाहिँ यो पटै सक्दैन त्यही भएर माइक्रोविकको चलाउँछ सात आठ हजारदेखि पाइन्छ होइन कति स्पिडको लागि कति कस्टमरको लागि चलाउँछ पाँच सात वर्ष अनि कस्टमर बढेपछि त्यहाँदेखि निकालेर नयाँ ठाउँमा लगेर लगाउँछ <laughs> जहाँ फिट हुन्छ त्यहाँ चलाउँछ हो त्यसरी नै गर्ने हो त्यही माइक्रोटिकको पनि अहिले कन्फिगर गरेर एउटा होटलमा राम्ररी हटस्पोटहरू बनायो भने उसले एक घन्टा एक घन्टामा बिस पच्चिस हजारदेखि लिएर पचास हजार बोकेर जान्छ हामी घरमा पब्जी होइन त्यो चाहिँ प्लस टू पढेको मान्छेले गरिदिन्छ होइन ननाइटीको मान्छेले गरिदिन्छ टेक्निसियनहरूले गर्छ गर्दैन युट्युब हेरेर यहाँदेखि यो गर्ने भनेर लेखेरै लिएर आउँछ स्क्रिनसटे हेर्दै गरिदिन्छ गर्नु त हो जसरी गर नि तिमीलाई गुगल हेर कि बिङ हेर होइन बुझ्यो नि एक्जिक्युट हुनु पऱ्यो त्यसरी काम गर्छ लगाममा सोध्छ क्या यस्तो कुराहरू भिफोमा मात्रै चल्छ भनिदिन्छ बेसिक्समा मात्रै चल्छ भन्छ दुइटैमा चल्दैन भने राखिदिएको हुन्छ कि कुनै मूर्ख आउँछ कि भनेर होइन अनि कुनै एन्सर ठिक होइन पनि भनिदिन्छ कोही कोही बेला होइन सबै ठिक हो पनि भन्छ त्यो मिलाउनु पऱ्यो हो दिन्छ क्या यस्तो कम्पनी छ यस्तो भएको छ यस्तो छ के गर्ने यो अवस्थामा कुन प्रोटोकल राम्रो भन्नु भन्छ होइन सिनारी दिन्छ अनि त्यो सिनेरियो पढेर हामीले एन्सर दिनुपर्छ मैले खासमा यो एन प्लस टू लाइभ बनाएकै होइन सिसिएनएमा यो कुराहरू छैन धेरै बुझौ नि भिपिएनै पढ्नुपर्छ फेरि तिमीहरूले चाहिँ कतिवटा सर्टिफिकेसनको पढ्ने त होइन आइपिभिसिसमा पनि अलिक खत्रै गराउनु मन लागेको छ मलाई होइन भिपिएनको चाहिँ पहिले गरौँ अब सेक प्रोभाइड्स थ्री कि सेक्युरिटी सर्भिसेस तिनवटा चाहिँ एकदम मुख्य मुख्य कुराहरू यसले सेक्युरिटी सर्भिस दिन्छ आइपिसेकले भन्नाले आइपिसेक किन युज गरिन्छ भनेर सोद्धा हामीले यही भन्छौँ र बुझे बुझेन यस्तो सर्भिस दिन्छ डाटा भेरिफिकेसन मैले डाटा भेरिफिकेसन बोल्दा बोल्दै तिमीहरूले बुझिसक्यो होला यसको मिनिङ अघि सिनारी बुझेपछि हो तर चित्त मात्रै बुझाएर हुँदैन क्या सबै कुरामा हो के भन्दो रहेछ त राइट सोर्सबाट हो कि होइन ह्याकरले पो गरिरहेछ कि कम्युनिकेसन मसँग होइन हो राइट पर्सनले गरिरहेछ कि छैन होइन भ्यालिड आइपीबाट आएको छ कि छैन भन्नाले राइट सोर्सबाट आएको छ कि छैन भनेर गर्नु पर्यो परेन प्रोटेक्सन फ्रम डाटा टेम्परिङ हो बुझ्छौ नि डाटा कसैले त्यहाँ डाटालाई मोडिफिकेसन गर्ने कस्टमाइज गर्ने हो सोर्सदेखि डेस्टिनेसनमा डाटा पढाउँदाखेरि चेन्ज गर्ने अघिको एक्जाम्पल सम्झ्यौ नि हो सिधै भिपिएन पढाएको भए त हेर तिमीले केही बुझ्दै हुँदैन म लेखेर दिन्छु होइन कति वर्ष मैले त बुझिनँ पढ्थेँ सबै बुक पढ्थेँ जम्मै बुझे बुझेबुझे जस्तो बुझे हुन्थ्यो तिन चार दिन पछाडि सकियो फेरि एटलिस्ट किवर्ड थाहा नभए पनि त फ्लो त बुझ्नु पऱ्यो फ्लो बुझेपछि त अलिअलि रट्न त खतरा रटिहाल्दैन मान्छे होइन हेर्ने है चार पाँचचोटि हेर्ने बुझिहालिन्छ कि अब यसलाई यसो युट्युबमा गएर हेर्ने एनिमेसनको होइन एनिमेसनको एन? जमाना छ होइन एन? टक्कै एनिमेसनको हेर्ने धेरै कुराहरू हेर्ने फेरि बिचमा त्यो बन्द गरेर भाइरल भिडियो हेर्ने हो नि त्यो हेर्ने मजाले हेर्ने नि पैसा सम्झिने यति पैसा कमिन्छ भनेर फेरि दोहोऱ्याएर हेर्ने एउटा कुरालाई छ सातचोटि हेर्ने अनि त्यसको त्यो भिडियो हेर्ने फेरि आनन्द आयो नि छोडिदिन्छौँ त्यसको डकुमेन्टेसन खोइ बनाए बुक हेर्ने त्यहाँबाट निकाल्ने इन्टरभ्यूमा सेक इन्टरभ्यू क्वेसन भन्ने सेक टप टेन क्वेसन्स भन्ने टप ट्वेन्टी भन्ने हो दामी बनाउने क्वेसन लिन्छ अनि त्यो पढेर जाने अनि इन्टरभ्यूमा कहाँ रातभरि पढ्ने हो त सुत्ने हो डबल अनि जाने हो मजाले होइन के छ भन्दाखेरि चिल भन्ने हो हो कि होइन आनन्द छ जे सोध भनेर भन्नु पऱ्यो परेन त्यसरी पनि लिनु पर्छ कन्फिडेन्स ल प्रोटेक्सन फ्रम डाटा टेम्परिङ होइन कसैले टेम्पर गर्यो कि सोर्स सोर्सदेखि डेस्टिनेसनमा होइन रिसिभिङ डिभाइस सेन्डिङ डिभाइस त्यही राउटर राउटरमा पनि भिपिएन हुनसक्छ एकपट्टि राउटर अर्कोपट्टि फायरवल हुनसक्छ दुइटै फायरवल हुनसक्छ एकपट्टि सर्भर अर्कोपट्टि राउटर एकपट्टि सर्भर अर्कोपट्टि फायरवल हुनसक्छ तर त्यो सर्भरले त्यो प्रोटोकल सपोर्ट गर्नुपऱ्यो नि जबरजस्ती राखेर हुँदैन दुईतिर सेम क्रिप्टोग्राफी हुन्छ आइपी फरक हुन्छ तर क्रिप्टोग्राफी सेम हुन्छ भन्नाले यताको जे कन्फिगरेसन छ झ्यापै कपी गर्ने उता पेस्ट गरि नहाल्ने अलिकति मोडिफिकेसन गर्ने आइपीहरू बेसी कुराहरू भयो त्यसरी गरिन्छ यसको हुन्छ लगभग कन्फिग्रेसनहरू कमान्डै हेर्दाखेरि डेढ दुई पेजसम्म पनि हुन्छ कमान्ड अब त कमान्डै रटायो भने त पागल हुन्छ र कमान्ड मैले पनि रोटेको छैन कमान्ड म फ्लो सम्झिन्छु यो यसरी काम गर्छ यसले यसरी काम गर्छ सम्झिन्छु सर र कमान्ड क्वेसनमा गर्ने कमान्ड आउँछ टाइप गर्ने सबै एकपट्टिको मिलाउने गएर अर्कोपट्टि कपी पेस्ट गर्ने म्यानेज गर्ने भयो अब तिमीहरूलाई त फिल्डमा कमान्ड रटेछ छ त पहिले अनि मात्रै कन्फिगर गरिदिन्छु भन्दै होइन तिमीहरूलाई फिल्डमा पठाउँदाखेरि म त्यो तिमीहरूले सिसिआनए पढाएको छौ तिमीहरूले गर्नुपर्छ भनेर जबरजस्ती भन्ने होइन त्यहाँ तिमीहरूले कमान्ड बिर्सिन्छौ भन्ने त मलाई पहिले नि थाहा छ नि तिमीहरूले भन्नै पर्दैन नि धेरैचोटि नपर्ने मान्छेले बिर्सिन्छ नि त तर उसले चाहिँ जागिर नखाने त अलिअलि बिग्रेको मान्छेले त खानु पऱ्यो नि जागिर होइन डेडिकेटेडले मात्रै जागिर खाने हो त होइन नि तिमीहरूलाई म बुक दिन्छु कन्फिग्रेसन बुक त्यो हेर्ने सो मोबाइलमा स्क्रल गर्ने होइन टक्क सिनारी हुन्छ ल्याब हुन्छ टक्कै हेर्ने यस्तो सिनारीमा यो यो कमान्ड हाल्ने यहाँ यस्तो आइपीहरू चेन्ज हुन्छ यो हुन्छ तर के हुन्छ भने त बुझ्नु पऱ्यो नि सबै बुझ्नु पऱ्यो कि बुझ्ने मान्छेले त पेस्ट गर्दै हिँड्दा पनि हुन्छ कि टाइप गर्नुपर्छ त पर्दैन तर अब नबुझ्ने मान्छेले सिधै पेस्ट गरिदियो भने अर्का कम्पनीको क्रिप्टोग्राफी मेरोमा हालिदियो योजना एन्ड पासवर्ड अर्को हालिदियो वेबसाइटहरू पनि बनाउँछ नि हामी वाट्सएपबाट क्याप्चर गरेर हेर्छौँ अर्कै कम्पनीको डिटेलहरू भइरहेको हुन्छ कम्पनी साइडै अर्कैको छ कि फेरि हुन्छ कि हुँदैन कपी पेस्ट भनेको त्यस्तो हुन्छ त्यही भएर बुझेर गऱ्यो भने त भयो नि त होइन कमेन्ट त्यही हो कन्फ्युग्रेसन त्यही हो तर बुझेर त्यसलाई राम्ररी भेरिफाई गरेर गर्नुपर्छ कि त्यसैले कन्फिगुरेसन गर्नुभन्दा अगाडि पुरानो कन्फिगुरेसन ब्याकअप गर्नुपर्छ हेर रिक्स लिने होइन हाम्रो घरको काम होइन चलिरहेको त्यस्तो कम्युनिकेसन त्यो ब्याङ्कको क्रेडिट कार्डको स्वाददेखि लिएर त्यो कति पैसा हुन्छ त्यहाँ भन्नु त एक सेकेन्डमा तिमीहरूकै पाँच रुपियाँ काटिदियो भने कति घन्टा रिसाउँछ मान्छेको करोडोको कुरा हुन्छ कि हुँदैन भनेपछि त्यसमा एकदमै ब्याकअप राख्नु पऱ्यो केही बिग्रिहाल्यो भने रिप्लेस गर्नु पऱ्यो नि झ्यापे रिप्लेस गर्नुपऱ्यो भने त्यसरी काम गर्नु पऱ्यो ल अब अर्को के छ त प्राइभेट ट्रान्जेक्सन्स यसमा चाहिँ प्राइभेट कम्युनिकेसन क्रिप्टोग्राफीको कारणले बुझ्यौ नि पब्लिक नेटवर्कबाटै डाटा ट्रान्सफर हुन्छ तर क्रिप्टोग्राफीको कारणले त्यसलाई कसरी खोलेर हेर्न सक्छ त टनलभित्रको डाटा सक्दैन भने चाहिँ हाम्रो कम्युनिकेसन के भयो त त्यो सेक्योर भयो प्राइभेट भयो आफ्नो मात्रै भयो हो कसैले त्यसलाई युज गर्न सक्छ डाटा टेम्पर गर्न सक्दैन अथेन्टिकेसन बाइपास गर्न सक्दैन हो त्यो कुराहरू बुझ्नुपर्छ आइपिसेकको केही कन्क्लु कन्क्लुजनहरू भन कुन लेयरमा काम गर्छ ओएसआईको नेटवर्क लेयरमा किन आइपीको प्याकेटलाई सेक्युरिटी दिन्छ हो त्यही भएर यो इन्क्रिप्सन प्रोटोकल यो ह्यासिङ भएर यसले लेयर थ्रीमा काम गरेको होइन त्यस्तै नबुझ्ने नि फेरि लेयर थ्रीमा पर्छ कि पर्दैन आइपीको प्याकेट तिमीहरूलाई ओएसआई पढाऊ भने मैले छचोटि भनिसकेँ भोलि <laughs> उठाएर नि तिमीहरूलाई सबैलाई अगाडि ल्याएर ओएसआई लिएर सोधिनुहोस् भने हेरिरह तिमीहरू भोलि आएन भने नि अरू दुई दिन आउनु दिन्न <laughs> बुझौ नि बुझिरहेको बिराम भयो भने नि आउनु पऱ्यो हामी उपचार गरिहाल्छौँ सक्दैनौँ र नेटवर्क लेयरमा काम गर्छ आइपीको प्याकेटलाई सेक्युरिटी दिने भएकोले गर्दा हो ओ? ओएसआई ओ लेयरमा हो रिफरेन्स मोडल पनि भन्छ नि त्यसलाई त्यही ओएसआई मोडल नै युज गरेर टिसिपी पनि क्रिएट भएको छ कि छैन त्यहीमा बेस्ट भयो अरू फ्युचरमा अरू नयाँ नयाँ पनि सक्छ मोडेलहरू होइन त्यही भएर वेसा लेयरलाई चाहिँ हामीले रिफरेन्स मोडेल भनेर भन्छौँ हो ल अरू चाहिँ लेयर भन्दा माथिको प्रोटोकल के हुन्छ लेयर भन्दा माथि के हुन्छ भन ट्रान्सपोर्ट लेयरमा के हुन्छ टिसिपी युटिपी संसारको जमै प्रोटोकल त्यहाँ छ नि हो एउटा नेटवर्क लेयरमा पनि छ आइसिएमपीहरू नेटवर्क लेयरमा पर्छ राउटिङ प्रोटोकलहरू नेटवर्क लेयरमा पर्छ है यो चाहिँ आइपिसेकले त्यो प्याकेटभन्दा भित्रको धेरै कुराहरूलाई चाहिँ प्रोटेक्सन गर्छ कि तिमीहरूलाई आइपिसेकको अनलाइनमा प्याकेट छ कि छैन फेरि यहाँ पनि त्यस्तै छ कि अहिले प्लाउ स्याक आयो ल यति राम्रो राम्रो साइज छ है ल एउटा साइजको नाम लेख प्याकेट लाइफ डट नेट कस्तो राम्रो छ है प्याकेट लाइफ डट नेट हेर एकदम खुसी हुन्छ तिमीहरूबारे के छ भन्दिनँ प्याकेट लाइफ त्यो साइट हेर्नु ल अनलाइनमा यस्तो छ क्लाउड सार्क डट ओआरजी यसमा चाहिँ वायरस्याकले वायरस्याक जस्तो सफ्टवेयरले प्याकेट क्याप्चरिङ सफ्टवेयरले लाइभ डाटाहरू क्याप्चर गरेर स्याम्पल राखिदिएको छ यहाँ भनेको बिचमा तारमा आइपिसेकको डाटा क्याप्चर गरेर त्यसलाई खोलेर यहाँ देखाइदिएको छ पुरा बुझ्यो बुझेन पख यहाँ ह्याङ हो भने है एकछिन छुट्टी दिन्छु देखिएन तिमीलाई देखियो पछाडिको भाइले हेरे पो सोध्नु मैले देखियो सोर्स आइपी के छ वान नाइन्टी टु वान सिक्सटी एट बाह्र डट एक छ यहाँदेखि डाटा कहाँ जाँदैछ कुन आइपीमा बाह्र डट दुईमा प्रोटोकल आइज्याम भन्छ आइपिसेकै प्रोटोकलहरू होइन ल यहाँ हेर न यहाँ वायर वायरस्याकले क्याप्चर गरेको फाइलको नाम पनि आइपी सेक आइके भर्जन वान आइज्याम मेन मोड भने धेरैवटा मोड हुन्छ पहिले के बुझ्ने आइपिसेको प्याकेट बुझ्ने <coughs> देखाउने छाडो त यहाँ चाहिँ सोर्स आइपी डेस्टिनेसन आइपी छ है यहाँ भिपिएनको धेरैवटा मोड हुन्छ म तिमीहरूलाई आज कोसिस गर्छु है कतिसम्म हामीले भ्याउन सक्छौँ अब एउटा यसमा हेर्दाखेरि इथरनेट टु भनेको यो डाटा डाटालिङ लेयर ओएसआईको डाटालिङ लेयर डाटालिङ लेयरमा के हुन्छ फर्मेट भन सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ यसलाई के भन्छौँ हामी फ्रेम यो इन्क्याप्सुलेसनलाई हामीले फ्रेम भन्छौँ हो फ्रेम हेडर भनेर बुझ्नु पऱ्यो यसलाई हो ल त्यहाँदेखि मुनि के छ आइपी भर्जन फोर छ हो यसमा के छ देस्टि सोर्स आइपी र डेस्टिनेसन डिएसटी आइपी छ हो भनेपछि सोर्स आइपी डेस्टिनेसन आइपी भएको त्यो यतापट्टि सोर्स आइपी यतापट्टि डेस्टिनेसन आइपी भएको त्यो इन्क्याप्चुलेसनलाई त्यो फर्मेटलाई हामी के भन्छौँ प्याकेट भन्छौँ त्यो एसआलियरको भिडियो पढ्नेले त जानेछ नि ल त्यो राम्रो पढ म तिमीहरूलाई प्रोटोकल प्रोटोकलको क्याप्चर गर्दै खाउँछु र त्यो राम्रो पढ्नु पऱ्यो त्यहाँदेखि तल के छ टिसिपी युडिपी युजर डेटा क्याम प्रोटोकल भिपिएनले के पोर्ट युज गर्दछ त युडिपी फाइभ हन्ड्रेड है यहाँ छ अब त्यहाँदेखि इन्टरनेट सेक्युरिटी एसोसिएसन एन्ड कि म्यानेजमेन्ट प्रोटोकल आइएसएकेएमपी हो कि होइन खाइचा क्याम यो पनि प्रोटोकलै हुन्छ हो भनेपछि अब यसले के गर्दछ यहाँ यहाँ के बुझिन्छ केही बुझिन्छ त यहाँ यहाँ र यस्तो हुन्छ पेलोडहरू पख पाखा। पकाइ पकाइ कहाँ धेरै जुम पनि हुँदैन नि त अब फोरकेको डिस्प्ले छ कति जुम गर्ने प्रोजेक्ट त छैन नि त पखाइ पख म कोसिस गर्छु तिमीलाई देख्दै देख्दैन भनेलाई पनि देखाइदिउँ न ल पख <coughs> देखियो नि ए कि एक्सचेन्ज डाटा भनेर के बुझिन्छ यहाँ के पनि बुझ्दैन होइन तर आइपिसिएकले चाहिँ वास्तवमा यो आइपि भिफोर छ नि आइपि भिफोरभन्दा आइपिसिएकको यो टनल बन्दा बन्दैको टनल क्रिएट हुनु पऱ्यो नि पहिले चाहिँ टनल क्रिएट हुन्छ क्या टनल क्रिएट हुनाले त सुरुको चाहिँ त मैले त पठाउनु पऱ्यो नि त रिक्वेस्ट अर्कोपट्टि अथेन्टिकेसन इन्क्रिप्सन ह्यासिङको कुराहरू अनि उसले भेरिफाई गरेर मलाई पनि पठाउँछ त्यस पछाडि के हुन्छ हाम्रो टनल क्रिएट हुन्छ हो एउटा पाइप जस्तो कि एउटा डाइरेक्टली टनल क्रिएट भयो टनलभित्र जानको लागि फेरि यो डाटा हुन्छ नि भित्र यसको पनि अर्को लेभलको फेरि क्रिप्टोग्राफी युज हुन्छ बुझ्यौ हुन नि यो टनललाई पनि त बाहिरबाट सेक्युरिटी दिनु पर्यो परेन पऱ्यो यहाँभित्रको डाटाको लागि पनि सेक्युरिटी हुन्छ अर्को फेरि यहाँ त खतरा भन्छ त बाहिरको मात्रै ह्याक गर्नु हुँदैन बुझ्यौ नि हो यो चाहिँ बाहिरको यो कनेक्टिभिटी हुँदैको क्याप्चरिङ रहेछ क्या यिनीहरूको डाटा हो मैले पनि राखेको थिएँ सिसिएनपी पढाउँदाखेरि कता कता पुग्यो क्या हार्ड डिस्कमा यता उता डाटा होइन भाइ बहिनीहरूलाई दिएँ अब त्यो स्क्राइपको ग्रुपमै होला एक महिनाभन्दा बढी स्क्राइपको फाइल डाउनलोड गर्न दिँदैन नि त लिङ्कहरू मात्रै दिन्छ फोटोहरू फाइलहरू युजलेस हुन्छ पहिले जस्तो दिन छाड्यो पहिले कति जिबी राखिएको थियो त्यो गयो नि होइन ल यहाँभित्रको इन्क्रिप्टेड हामीले डाटा हेर्दाखेरि चाहिँ टनलभित्रको के हुन्छ भने आइपी भर्जन फोरदेखि भित्र छ नि यति यो केही बुझ्नै पाइन्न बुझ्यौ नि यति चाहिँ केही पनि बुझ्न पाइँदैन आइपीको प्याकेज चाहिँ छ सोर्स अफि डेस्टिनेसन त्यहाँदेखि भित्रको छ नि जति पनि प्रोटोकलहरू के के टिसिपी युटिपी एचडिपी जे जे प्रोटोकल हुन्छ सबै इन्क्प्टेड हुन्छ हो यहाँ चाहिँ पख म तिमीहरूलाई लिङ्क गर्छु फेरि पखै यहाँ के छ यो के गर्छ अहिले ओएसपी देखिन्छ बुझाउने इएसपीदेखि तल चित्त बुझाउने केही पनि छैन गार्बेज भ्याल्यु जस्तो देख्छ के बुझिन्छ त बुझेन त्यस्तो हुन्छ त्यो प्याकेटमा हेरेर देखाउँछु यहाँ अब यो यसको ल्याब गराउनु मन लाग्छ नि तिमीहरू के गराए गरायो हुन्छ ल्याब सिसिएनएको कम्प्लिट नलेज भएपछि पनि बुझ्नलाई गाह्रो छ यो यो कन्सेप्ट बुझेपछि मात्रै गर्नसक्छ रियल टाइम क्याप्चर गरेर हेर्न सकिन्छ यो भिपिएन नै बनाएर म तिमीहरूलाई सिसिएनको प्रोजेक्टमा गराउँछु जेसु अलिक सुरुमा गाह्रो हुन्छ है भन्नाले यसले प्रोभाइड सेक्युरिटी प्रोटोकल्स सेक्युरिटी फर प्रोटोकल्स द्याट अपरेट्स एट द हायर लेयर्स भनेको आइपीदेखि तलको जति हुन्छ नि टिसिपी युटिपीहरू जे जे प्रोटोकल कम्युनिकेसन छ जम्मैलाई सेक्युरिटी दिन्छ बुझौ नि हो आइपीको प्याकेट चाहिँ इन्क्लुड गर्यो भने फेरि राउटरले कसरी बुझ्ने चिठीमै पुरै रङ लाएर पठाइदिएपछि कसरी हुलाकले आइडेन्टिफाई गर्छ गर्छ त त्यसले हेरेर कहाँ जान खोजेको भनेर जान्दछ त जान्दैन फेरि आइपीको आइपीको प्याकेटलाई सेक्युर गर्छ भन्दा भन्दा त्यो कस्तो सोचिन्छ भने आइपीको प्याकेट नै चिन्न नसक्ने बनाउँछ भनेर सोच्यो भने त गलत ब नि फेरि राउटरले के हेर्ने त सोर्स डेस्टिनेसन आइपी हेरेर फरवर्ड गर्नु पछि पर्दैन फरवर्ड गर्छ त्यहाँभित्रको कन्टेन्ट हेर्न सक्छ सक्दैन सक सकेको भए त फायरवर्डले पक्रिहाल्थ्यो नि हामीले ब्लक गरेको साइड खोल्दा पक्रिँदैन त ल बुझ्यौ नि टिसिपी आइपी रिलेटेड कुनै पनि कम्युनिकेसन कुनै पनि कम्युनिकेसनलाई कुनै पनि प्रोटोकललाई तिमीहरूले सेक्युरिटी प्रोभाइड गर्न सक्छौ हो आइपिपिपो आइपिभिसिसको कुनैको लागि ओ, को हो आइपिसेक भनेको त्यो इन्टरनेट कि एक्सचेन्ज आइकेई पनि आइपिसेकमै युज हुन्छ हेर आइपिसेकभित्रै युज हुन्छ आइकेई पनि हो इन्टरनेट कि एक्सचेन्ज भनेको यतापट्टि मेरो राउटरमा क्रिप्टोग्राफी छ उतापट्टि पनि क्रिप्टोग्राफी छ कसले एक्सचेन्ज गरिदिने सिधै हामीले ठेलेर पठाउने त्यो कि सुरुमा क्रिप्टोग्राफी कि जाँदा कसले ग्यारेन्टी लिन्छ सेक्युरिटीको त्यसलाई नै क्याप्चर गरिदियो ह्याकरले भने हो त्यो किलाई पनि सेक्युरिटी दिनुपर्छ कि पर्दैन हो कि एक्सचेन्ज हुनु कि परेन कि एक्सचेन्ज हुनको लागि भने त प्रोटोकलले काम गर्नु पऱ्यो नि हामीले कहाँ काम गर्न गर्नुसक्छ त्यो उसको पनि सेट अप रुल्स रेगुलेसन छ कि छैन आफ्नो अल्गोदिम छ काम गर्ने हो हो इन्टरनेट कि एक्सचेन्जको काम चाहिँ त्यो हो त्यसरी बुझ सर्फेसली माथि माथि बुझ्दा हो इज द कि नेगोसिएसन भनेको मसँग कि छ ऊसँग कि छ हामीले दुईजनाले कम्युनिकेसन गर्नुपऱ्यो परेन यो काम गर्नुपर्ने छ काम गर्न सक्छौ भन्नुभयो भने हो म त एक्लै त सक्दिनँ भयो दुईजना छ नि त नेगोसिएट गर काम होइन मिलेर गर भन्छु कि भन्दैन हामी हो त्यसरी यो दुईवटा डिभाइसले भिपिएनको डिभाइसहरूले एक अर्कामा नेगोसिएट गर्छ फ्रिपोग्राफीहरू होइन एक्सचेन्ज गर्छ त्यसरी काम गरिरहेको हुन्छ यहाँ अन्तै धेरै पैसा कमाउने जबमा आउने क्वेसनहरू मलाई पनि धेरै सोधेको थियो जहाँ पनि सोध्ने क्या सुरुमा त तनाव लाग्थ्यो त्यही सोध्ने जहाँ पनि होइन नबुझ्दा त गाह्रो हुन्छ नि अनि बुझेपछि पछि अलिकति ह्याकिङको कुराहरू बुझेपछि नेटवर्कको पुरै फ्लोहरू थाहा भएपछि सर्भरहरू कहाँ कसरी के काम गर्छ जम्मै फिल्डमा काम गरेपछि अनि फिल हुन थाल्यो ए यस्तो भन्दो रहेछ भनेर ल यसलाई पढेर त के भन्छ आइके इज द कि नेगोसिएसन एन्ड म्यानेजमेन्ट प्रोटोकल कि म्यानेजमेन्ट गर्छ क्या यताको कि उता एक्सचेन्ज गर्ने म्यानेज गर्ने होइन आफै गर्छ हामीले मेन्युल्ली गर्नुपर्छ त आफै नेगोसिएट गर्छ यसले किङ मेटेरियल फर आइपिसी भनेको हाम्रो चाहिँ क्रिपोग्राफीको प्रोटोकल हुन्छ नि त्यहाँ पनि हामीले युजर नेम पासवर्ड दिएको हुन्छ हो कि होइन इनपुटहरू दिएको हुन्छ नि त त्यत्तिकै अल्गर हुन्छ रहनुहुन्छ क्रिप्टोग्राफीको हुँदैन नि त्यसको लागि त इनपुट दिनुपर्छ कि पर्दैन हो त्यसलाई अब इन्क्रिप्ट गर्छ हाम्रो युजर पासवर्डहरूलाई होइन त्यसलाई पनि एकदम कम्प्लेक्स बनाएर एक्सचेन्ज गर्छ धेरै डाइनामिकल्ली यता भिपिएनको टनल बनायो यताको टनल बनायो काम गर्न थाल्छ मजाले पहिले टनल अप हुन्छ त्यहाँदेखि भित्र डाटा ट्रान्सफर हुन्छ त्यसलाई पनि क्रिप्टोग्राफीले सेक्योर गर्छ तर भिपिएन पहिले टनल बन्नुको लागि चाहिँ क्रि यताको क्रिप्टोग्राफी यताको जुन मैले भने नि तिमीलाई अघि इक्जाम्पल दिएँ नि यता जे क्रिपोग्राफी छ उता त्यही त्यो भेरिफाई गराउनु लागि त सुरुमै क्रिप क्रिपोग्राफी बोकेर गएको त्यो इम्पोर्टेन्ट जुन छ नि हाम्रो युजरले पासवर्डको कुराहरू सबै कुराहरू त्यसलाई नै क्याप्चर गरिदियो भने त बर्बाद हुन्छ कि हुँदैन त्यसलाई पनि त सेक्योर गर्नु पऱ्यो नि हो इन्टरनेट कि एक्सचेन्ज प्रोटोकलले त्यो काम गर्छ कि नेगोसिएट गर्छ यसले पनि एकदम सेक्युर तरिकाले कि एक्सचेन्ज गर्ने काम गर्छ अनि मात्रै टनल बन्ने हो नि त म भन्छु तपाईँहरूलाई स्टेप्सहरू केही ल आइपिसेक क्यान युज आइके टु प्रोभाइड इन्क्रिप्सन बिट्विन हो अथेन्टिकेटेड पियर्स बुझ्यौ नि दुइटा पियर भनेको दुइटा है यता र यताको राउटरहरू राउटर फायरवल जे हुन छ जहाँ जहाँ भिपिएन गरेछ चाहिँ त्यसको बिचको कुरा हो ल द आइपिसेक साइड टु साइड भिपिएन भनेको यतापट्टिको यो एउटा अफिस हो यो अर्को अफिस भयो यहाँ बिचमा इन्टरनेट छ हो यताको ल्यान्ड यताको ल्यान्डसँग जोड्ने हाम्रो मिसन हो टनल बनाएर ठिक छ आइपिसिएक साइड टु साइड आइपिसिएक हो यो साइड टु साइड भिपिएन हो यो भिपिएनको प्रत्येक प्याकेटलाई यो टनलबाट गएको प्याकेटलाई यो पुरै कम्युनिकेसनलाई इन्क्रिप्ट गराउनको लागि हामीले कुन प्रोटोकल युज गरेको हो आइपिसिएक यो गरेन भने सेक्युरिटी हुन्छ हुँदैन तर टनल त हुन्छ नि भन्नाले सबै टनल सेक्योर हुन्छ भने छैन एसएसएसको पनि त टनल हुन्छ नि त्यो सेक्युर भएर भित्रको को कोहीले हेर्न सक्दैन नि त त्यही भएर एसएसएसको टनल भनेर भन्छ नि एसएसएस त रिमोट एक्सेस गर्ने भयो ल यहाँ र आइपिसेक साइड टु साइड भिपिएन युजेज आइके इन्टरनेट कि एक्सचेन्ज एन्ड कन्स्रिज फाइभ प्राइमेरी स्टेप्स इस्टाब्लिस गर्नलाई मेन्टेन गर्नलाई र डाउन गर्नलाई टिरिङ डाउन भनेको त्यो कनेक्सनलाई इन्ट गर्नको लागि यो पाँचवटा स्टेप चाहिँ इन्टरभ्यूमा आउट क्वेसन भएर र सिसिएनआमा सोध्दैन है यो ढुक्क सेक्युरिटी इन्जिनियर छ भने सोध्छ नेटवर्क सेक्युरिटीमा सोध्यो फरकै पर्दैन त आउट क्वेसनै हो र एक्जामको लागि त झन् सोध्छ सोध्छ यो त यो पाँचवटा स्टेपले चाहिँ भिपिएनको सबै कुराहरू म्यानेज गर्छ भन्नाले आइकेको भिपिएनको धेरै फेज हुनुहुन्छ स्टेप वान स्टेप टू स्टेप थ्री स्टेप फोर स्टेप फाइभ यहाँ पनि फेज हुन्छ क्या टनलको फेज वान टनल फेज टू टनल त्यहाँदेखि इस्टाब्लिस भएको देखाए देखाएन अनि टियर डाउने चाहिँ हुन्छ म तिमीहरूलाई देखाउँछु स्टेप वानमा के हुन्छ माथिको राउटरको मैले देखाउनु खोजेको क्या पिसी वान सेन्ड ट्राफिक टु डेस्टिनेसन फर पिसी टू भनेपछि यता राउटर छ यहाँ राउटर छ यता इन्टरनेट छ होइन यतापट्टि पिसी वान यतापट्टि पिसिटु अथवा यतापट्टि वान गरिदिनु सजिलो हुन्छ ल पिसी वानले यताबाट ट्राफिक सेन्ड गर्दैछ पिसी टूलाई यहाँबाट यहाँ सेन्ड गर्दैछ हो यो आर वान राउटर वान यो राउटर टु स्टेप पोइन्टमा के हुँदो रहेछ यता यो आइकेआईको स्टेप पोइन्टमा चाहिँ कसरी काम गर्छ भन्दा यो पिसीले यहाँ ट्राफिक पठाउँदैछ भनेर हामीलाई थाहा छ त राउटरलाई भन्नु पर्यो परेन यो यति ल्यान्डको ट्राफिक भनेर यसले म्याच गर्नु पऱ्यो यताको ट्राफिक सबै यता पुग्नलाई भनेर भन्नु पऱ्यो भन्नाले अब यो राउटरले मेरो ट्राफिक बाहिर गयो भने मैले कहाँबाट पठाउनु पऱ्यो टनलबाट पठाउनु पर्यो अनि यसले के भन्छ मेरो यता ल्यान्डको ट्राफिक बाहिर पठाउनु पर्यो भने कहाँबाट पठाउने टनलबाट पठाउने त्यो कुन ट्राफिकलाई पठाउ पठाउने भन्दा हाम्रो ल्यान्डको ट्राफिक हो त ट्राफिकलाई हामी इन्ट्रेस्टिङ ट्राफिक भन्छौँ जुन चाहिँ ट्राफिक हाम्रो टार्गेटेड हुन्छ जुन ट्राफिकलाई हामीले इन्क्रुब गर्नुहुन्छ त्यसलाई के भन्छौँ इन्ट्रेस्टिङ ट्राफिक भन्छौँ हो बुझ्यो नि भन्नाले जुन ट्राफिक इन्क्रुब हुन गइरहेको छ त्यसलाई इन्ट्रेस्टिङ ट्राफिक भन्छौँ कुरा बुझ्यो नि स्टेप वानमा यो हुन्छ अब यो कसरी ट्राफिक म्याच गर्ने त अब नेटवर्कमा एक्सेस कन्ट्रोल लिस्ट भन्ने हुन्छ क्या एक्सेस कन्ट्रोल लिस्टले चाहिँ नर्मल्ली चाहिँ साइटहरूलाई ब्लक गर्ने यताउता गर्ने गर्छ ब्लक गर्नुभन्दा अगाडि के गर्छ उसले गर म्याच गर्छ गर्दैन हो त्यो एसिएलले म्याच गर्ने काम गर्छ त्यही एसिएल युज गरेर हामी म्याच गर्छौँ यहाँ हो जस्तै एउटा ठुलो पायर छ उतापट्टि पनि सिटी छ यता पनि सिटी छ एउटा बाटो चाहिँ माथि माथि डाँडा माथ डाँडा गइरहेको चाहिँ धेरै टाइम लाग्छ सेक्युर पनि छैन एउटा टनलमा छ हामीले त्यस्तो त्यस्तो गाडीहरूलाई मात्रै टनलबाट पास गर्छौँ होइन जुन हामीले छान्नु पऱ्यो नि त यो गाडी जा यो गाडी जा भनेर त्यो गाडी चाहिँ के हो त इन्ट्रेस्टिङ ट्राफिक भयो सेलेक्टेड भेहकलहरू हो बुझ्यौ नि कुरा पहिला इन्ट्रेस्टिङ ट्राफिक भनौँ भन्छ त्यसरी कुरा बुझ्यो अब स्टेप टूमा यो चाहिँ तिमीले बुझ्ने मात्रै है यो रट्न सक्दैन नि मैले छ जो हो, को है यो बुझ्नेमा त्यो भिपिएनको पेन्टेस्टिङहरू गर्दा यो बुझ्नुपर्छ र नेट जसले फायरवलमा काम गर्छ जसले भिपिएनमा काम गर्छ यो जान्नुपर्छ पर्छ नभने उसले ट्रबल सुट गर्न सक्दैन फेरि रिकन्फिगर गर्छ ब्याङ्कको डाउन भयो भने कति सेकेन्डभित्रमा अफ गर्नु पर्ला आफै सोध्छ कति फास्ट हुनुपर्छ हाम्रो काम भोलि हेर्छु भनेर हुन्छ त्यो कहाँ कुन सेक्सनमा कुन क्रिप्टोग्राफीको कुन सेक्सनमा कस्तो फ्लोमा कहाँ फस्यो मेरो टनल भन्ने कुरा त्यत्तिकै थाहा हुन्छ बाहिरबाट हेरेर यहाँ त त्यो यहाँ यो राउटरदेखि यो राउटरसँग यो यतापट्टिको पोइन्टमा पिङ्क गरेर हुँदैन क्या बिचमा इन्टरनेट छ पिङ्क गरेर हुँदैन यता ल्यान्डबाट यहाँ ल्यान्ड छ कि छैन यता ल्यान्ड छ कि छैन भित्र यो डिफ्रेन्ट यो नेपाल भयो यो युएसए भयो यहाँ भित्रको ल्यान्डदेखि ल्यान्डमा पिङ्क गर्दा ट्रेस गर्दा सिधा यसले रिप्लाई दिने अनि सिधै यहाँ पुग्नुपर्छ पर्छ पर्थ्यो नि बिचमा कतिवटा दस पन्ध्रवटा कन्ट्री होला त्यो देखिनु हुन्छ हुँदैन प्रत्येक ब्याङ्कहरूमा यस्तै हुन्छ आइटी कम्पनीहरूमा हो कुन फेजमा फस्यो अब र कुन फेजमा फस्दाखेरि कस्तो इरहर आउँछ होइन त्यस्तो सोध्छ क्या एक्सपिरियन्समा हुन्छ अब अहिले एल थ्रीको कुराहरू हो हुन तिमीहरूलाई अब यसो भन्दाखेरि तिमीहरू डराउने होइन यो जाने हो नि तिमीहरू त किङै हो जहाँ जाँदा पनि हुन्छ सिधै तिमीहरूलाई कन्फिगर गर्न दिँदैन त यस्तो इस्यु आउँदा के हुन्छ भन्दा ठ्याक्क भन्यो भने एक्सपिरियन्स जस्तै हुन्छ है फेरि राम्रो फ्लेभर भएको मान्छेले त गाह्रो पर्छ चा उसलाई छान्नलाई एक्सपिरियन्स जस्तै लाग्छ फ्रेसर मान्छे पनि होइन त्यही भएर सिसे नै चार पाँचवटा रिभिजन गर्ने एकदम पर्फेक्ट बनाउने अनि जाने इन्टरभ्यूमा जुन कम्पनीमा अप्लाई गर्ने छ त्यसको के के रिक्वायरमेन्ट छ त्यसको खतरा खतरा किवर्ड निकालेर हाल्ने अनि त्यसमा चाहिँ बबाल हुनु पऱ्यो अनि इन्टरभ्यू हलमा बसेर हिजो भाइले भन्यो नि एक घन्टा सोध्यो भनेर कस्तो भयो होला तर मलाई अघिल्लो दिन कल गरेको थियो दुई तिनचोटि कल गरेँ म बिजी थिएँ पक्कै कल गरेँ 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 भने चाहिँ केही आपत परेको थियो उसलाई मैले राति कल ब्याक गरेँ के भयो भाइ के समस्या भयो के छ के हुँदैछ अपडेट भने भोलि छ दाइ यस्तो यस्तो कस्तो जब प्रोफाइल छ पढौँ त यस्तो यस्तो छ भने ल यो यो, यो कुरा पढौँ अनि यता पढाइले मात्रै हुँदैन क्या अहिले मैले उसलाई केही कुराहरू भने म ठ्याक्कै त्यस्तै गर्छु भने त्यसो गऱ्यो भने चाहिँ एकदम एक्सपिरियन्स मान्छे जस्तो कन्फिडेन्स देख्छ है भनेर मैले सिकाएँ ठ्याक्कै उसले गऱ्यो होइन भोलिपल्ट दामी भयो मलाई त एक घन्टा व्यवस्था गऱ्यो नि भन्यो होइन कस्तो लाग्यो भनेको गाह्रो लाग्यो तर पछि त तिमी सेलेक्ट भयो भनेर भन्दै थियो भने होइन त्यो ठ्याक्क मिल्नुपर्छ सिभी अनि त्यो चाहिएको मान्छे हुनु पऱ्यो नि त आफू होइन त्यही हो कि पहिले पहिले मलाई आठ दस हजार मान्छेले भिड्दाखेरि म कसरी सेलेक्सन हुन्छु म जस्तो त हजारौँ छन् हुन्छ कि हुँदैन त्यस्तो लाग्थ्यो तर इन्टरभ्यूहरू दिँदै जाँदा त्यस्तो हुँदैन रहेछ क्या मान्छे त्यत्तिकै जागिरको लागि जाँदो रहेछ कि जानेर जाँदैन रहेछ नि त जागिर खानालाई मात्रै जान्छ नि त जानेर बुझेर गयो भने त त्यो बिगानरलाई पनि लिँदो रहेछ कि एक्सपर्टलाई छोडेर अनि उसको बानी बिरुवाहरू देखिन्छ नि त त्यहाँ सबै फ्लेभर थाहा पाउँछ नि त जान एक्सपिरियन्स मान्छेले त सबै कुराहरू हेर्दो रहेछ बरु अलिअलि जानेको मान्छे धेरै राम्रो मोटिभ भएको मान्छे छ भने लिजो रहेछ कि कम्तीमा यसलाई दुई चार वर्ष राख्यो भने यसले चाहिँ राम्रो टिम फर्मेसन गर्छ भनेर आइटीको मान्छेलाई त चिन्छ नि त आइटीको मान्छेले त हो त्यस्तो हुन्छ कि त्यो पढाइ नै मात्रै पनि सबै कुरा होइन सबै कुरा हामीले चाहिँ त्यहाँ देखाउन सक्नु पऱ्यो स्टेप टूमा के गर्छ त राउटर वान एन्ड राउटर नेगोसिएट अ सेक्युरिटी एसोसिएसन एसए भन्छ हो युज टु फर्म एन आइकेई फेज वान टनल सुरुमा कुन टनल क्रिएट हुँदो रहेछ फेज वान टनल भन्दो रहेछ हो धेरैवटा टनल हुन्छ भने नि मैले सुरुमा फेज वान टनल हुँदो रहेछ नेगोसिएट गर्छ कि दुईवटा राउटर बिच हो यसलाई के भन्छ त इन्टरनेट सेक्युरिटी एसोसिएसन एन्ड कि म्यानेजमेन्ट प्रोटोकल आइज्याकम टनल पनि भन्छ आइज्याकम टनल कुन फेजमा काम गर्छ भन्ने भने के भन्ने दुइटा चाहिँ क्रिप्टोग्राफीहरू म्याच गर्ने कामहरू हुन्छ नि हो एसोसिएसन भने दुईजना मिलेर काम गर्ने हो नि त हो र आइज्याकेम टनल कुन फेजमा काम गर्छ कुन स्टेपमा भन्नु भन्यो भने स्टेप टूमा भन्नु पऱ्यो कि यो त कथा बनाएर एउटा सिनेरि बनाएर हेर्नुपर्छ मजाले यसो त्यही भएर मैले तिमीहरूलाई स्टेप्स भनेको नभने म आइ त्यो आइपिसेक भनेर डेफिनेसन भनिदिन्थेँ सिनेरियो भनिदिन्थेँ तिमीहरूलाई एन प्लसको डोज दिँदै सक्दिन थिएँ अब तिमीहरूलाई होस् न भनेर रा, राम्ररी आइजाख्याम भन्छौ क्या हामी सजिलो काम गर्ने मान्छेहरूले आइजाख्याम सजिलो भयो नि त होइन बन यसरी बना बनाउनु पऱ्यो आइज क्याप स्टेप पोइन्टमा कुन ट्राफिक लाइन इन्क्रुभ गर्ने त्यसलाई मात्रै छानेर सेलेक्ट गर्ने ल्यान्डको ट्राफिक ल्यान्डको ट्राफिक भनेर ल्यान्डमा पनि दुईवटा कम्प्युटरबाट जाने ट्राफिक मात्रै इन्क्रुभ गर्छु है सबै ल्यान्डको ट्राफिक गर्दिनँ भन्न पनि सक्यो कुरा बुझ्यो नि इन्ट्रेस्टिङ ट्राफिक जस्तै मैले पाँचवटा सिस्टमको मात्रै ट्राफिक उतापट्टि सर्भरमा जाँदा टनलबाट पठाउने भन्यो भने अरू ट्राफिक टनल हुँदैन जुन जुन छान्यो त्यही त्यही मात्रै हुन्छ एसिएल युज गरेर एसिएल युज गर र स्टेप टूमा के हुँदो रहेछ त दुईवटा राउटरहरू अथवा दुईवटा भिपिएनको फायरबलहरू के गर्छ तिनीहरूले सेक्युरिटी सेक्युरिटी एसोसिएसन यसैको काम हुन्छ त्यहाँ अब यो चाहिँ खासमा के हुन्छ यो किन के गर्नको लागि हुन्छ त आइकेआई फेज वानको टनल बनाउनको बना लागि हुन्छ हो सेक्युरिटी एसोसिएसन गर्छन् उनीहरूले फ्रोटोग्राफीहरू एक्सचेन्ज गर्ने काम गर्छ यसैको काम हुन्छ त्यो फेज वानको टनल बनाउनको लागि हो र यसलाई अर्को शब्दमा के भनिन्छ टेक्निकल टर्ममा आइजेकम टनल पनि भनिन्छ टनल भन्दैछ ट्राफिक सेलेट गर्यो टनल क्रिएट गर्दैछ हो अब स्टेप थ्रीमा के हुन्छ त विदिन द प्रोटेक्सन अफ आइकेयु फेज वान टनल होइन एन्ड आइकेयू फेज टू टनल इज नेगोसिएटेड एन्ड सेटअप एन्ड आइकेयू फेज टू टनल इज अल्सो नन एज आइपिसे टनल भनेपछि यहाँ कतिवटा टनल छ त फेज वान र फेज टू हो को को फेज टूको टनल के हो त नर्मली आइपिसिएक टनल भनेपछि सिधै आइपिसिएकको टनल कहिले बन्दो रहेछ फेज वानको टनल बन्छ फेज वानमा बन सेक्युरिटी एसोसिएसनको लागि नेगोसिएट गर्छन् हो त्यसमा आइ त्यो त्यो टनललाई आइज्याम टनल पनि भनेर भन्छ हो हो फेज वानको टनल भन्छ त्यहाँदेखि फेज टूको टनल भन्छ सिधै फेज टूको टनल हुने हो र होइन फेज टूको टनल चाहिँ हाम्रो मेन आइपिसिएको टनल हो बुझौ नि यसरी काम हुन्छ अब यहाँ स्टेप भन्दा पनि फेजतिर अलिकति इन्ट्रेस्ट आउँछ होइन पढ्नलाई अब हाम्रो इन्ट्रेस्टिङ ट्राफिक पहिले सेलेक्ट गर्नु पऱ्यो कुन कुन नेटवर्कको होइन कुन कुन आइपीलाई चाहिँ अथवा यो ब्याङ्कको यो यति भित्रको यो नेटवर्कको ट्राफिक चाहिँ अर्को हेड अफिसमा जानको लागि होइन डाटाबेस सर्भरहरू हुन्छ नि त त्यहाँको त सिधै अब सिङ्क्रोनाइजेसन त अर्को डाटाबेससँग हुन्छ हो त ट्राफिक जाँदाखेरि चाहिँ इन्क्रिप्ट गर्नु पऱ्यो है बिचमा ह्याकरले नपक्रोस् होइन क्याप्चर गरेर त्यसलाई खोलेर हेर्नु नसकोस् भनेर इन्ट्रेस्टिङ ट्राफिक हामीले पहिलो कुरा सेट गर्नुपऱ्यो बुझ्यो त्यहाँदेखि यतापट्टिको राउटर र यतापट्टिको राउटरमा के नेगोसिएट गर्नु पऱ्यो सेक्युरिटी एसोसिएसन के को लागि आई केही फेज वानको टनल बनाउनको लागि कुरा बुझ्यो यसलाई आइज्याम टनल पनि भनिन्छ त्यस्तै कि स्टेप थ्रीमा फेज वानको टनल होइन यसलाई फेज वानको टनल त बनिरहेछ सेक्युर भयो अब अर्को फेजको टनलको लागि नेगोसिएट गर्छ क्रिपोग्राफीहरू एक्सचेन्ज गर्छ त्यो राउटरमा डिभप गरेर हेर्दा फारमा डिभप भनेको फेरि प्रोग्रामिङको होइन नि जे चल्छ त्यो देखाउँछ डिबगमा हामीले त्यो ट्रबल सुर त गरेको हो तर डिबगले बिगार्दैन क्या त्यो बिग्रेको कुराहरूलाई डिभक् गर्ने भनेर भन्छु त्यस्तो होइन डिभक् गर्दा चाहिँ राउटर स्विचमा नेटवर्किङमा चाहिँ डिबगमा रियल टाइम डाटा देखाउँछ क्या जे चलाएको नि त्यो देखाउँछ त्यति बेला हुर्ै आउँछ क्या यस्तो टर्मिनलमा यति आउँछ नि डाटाहरू यो फेज क्रिएट हुँदा अनि त्यसलाई त्यो डिबगिङलाई रोकेर हेऱ्यो भने जसलाई यो स्टेप थाहा छ उसले मात्रै पढ्छ क्या त्यो त्यो तिन चार पेज खर्रै कुद्छ क्या टनल अप हुनको लागि नेगोसिएट गर्दै फेज वान फेज टू भन्छ के फेस फेस की की के भन्छ यो टर्महरू बुझ्ने मान्छेले मात्रै त्यो पढ्छ क्या अनि एक्जामहरूमा चाहिँ हो त्यो इरर बनाइदिन्छ क्या क्रिप्टोग्राफी बिगारिदिन्छ क्रिप्टोग्राफी बिगारेपछि त त्यो फेज वानै अप हुँदैन नि त अथवा फेज वान अप भएर फेज टूमा फस्न सक्छ नि त अनि उसले भन्दैन क्या फेज वान अप भयो फेज टू फस्यो अथवा यसरी फेज वानै फस्यो भने भन्दैन त्यो आउटपुट दिन्छ क्या हेर्दा गार्बेज भ्याल्यु जस्तो पढ्न सकिन्छ जसलाई यो कन्सेप्ट थाहा छ नि त्यसले यसो हेर्छ क्या त्यहाँ हेरेर यो मिस्टेक भयो भनेर अनि राइट लाउने हो होइन अथवा कस्टमरले बिग्रिँदाखेरि उसले स्क्रिनसट पठाउँछ क्या त्यो त्यो इररहरू स्क्रिनसट पठाउँछ त्यो हेरेर सजेसन दिनुपर्छ बुझ्यो नि र फ्रिलेन्सिङ जसले भिपिएनको काम गर्छ त्यसले यो फेज हेरेर ट्रबल सुट गर्छ र उसलाई स्क्रिनसट पठाउँछ मेलमा युजरले पासवर्ड पठाउँछ भिपिएनको स्क्रिनसट हेरेर के के प्रब्लम आयो कुन समयमा यस्तो भयो के के इस्यु आउँछ त राउटरको टर्मिनलमा होइन मोनिटरिङ सिस्टममा के के आउँछ त राउटर के के इस्यु देखिरहेछ त्यो पठाउँछ त्यो हेरेर डायग्नोस्टिक गर्नुपऱ्यो अनि कन्फिगरेसन गर्नु पऱ्यो भिपिएनहरूको टिकट एकदम राम्रो हुन्छ दुई सय तिन सय पाँच सय डलरको हुन्छ एउटा टिकट अब त्यो तुरुन्तै जाने मान्छेले तुरुन्तै सल्भ पनि सक्छ अब मलाई आउँछ कि आउँदै आउँदैन भने तुरुन्तै सल्भ नै हुँदैन कि त्यसको लागि कसरी काम गर्छ कुन फेजदेखि काम गर्छ हेर्दै जानु पऱ्यो परे परेन सुरुको फेजदेखि एसिएलले म्याच गर्यो गरेन ट्राफिकलाई त्यहाँ गलत भयो भने म्याचै गरेछ छैन त कसै तिमी बिपिएनबाट जान सक्छौ तिम्रो ट्राफिक जाँदैन भनेर हेर्नु पऱ्यो होइन उसको सिनेरियो बुझ्नु पऱ्यो टोप्लेजी बुझ्नु पऱ्यो कहाँ यसरी तपाईँलाई त्यो नेटवर्क कहाँ छ तपाईँ यहाँ हुनुहुन्छ फिजिकली हेर्न पाइन्छ र पाइँदैन नि एक्सेस दिएको हुन्छ हेर्नु पऱ्यो त्यहाँ राउटरमा रा, हेरेर रा त्यहाँको कन्फिगुरेसन हेरेर कहाँ के मिस्टेक भयो ठक्क पत्ता लगाउनु पऱ्यो केही बिगार्न पाइँदैन अर्काको के बिग्रेको छ त्यहाँ के प्रब्लम हुन्छ ठ्याक्क त्यति मात्रै रिपेयर गर्नुपऱ्यो र कोही बेला ह्याङ भएर त्यतिकै ह्याङ मोड ह्याङ भएर बसिरहेको हुन्छ फसेर बसिरहेको हुन्छ टनलहरू सटडाउन गऱ्यो हो अनि एकैछिनमा फेरि अफ गऱ्यो दुइटालाई सक्सेस भयो नि टिकट क्लोज भयो अब त्यसमा केही गर्नुपऱ्यो त त्यस्तो पनि हुन्छ अब त्यो त आफ्नो लक कस्तो खालको टिकट आउँछ कसरी गर्ने होइन बुझ्यौ स्टेप फोरमा के गर्दछ त टनल इस्टाब्लिस भएपछि अब हाम्रो भित्रको ट्राफिकहरू हाँसी हाँसी कुद्छ टनलभित्र हो इन्ट्रेस्टिङ ट्राफिकहरू हो फेज वान र फेज टूको टनल बनेपछि त ट्राफिक त जानु पर्यो नि हो यो चाहिँ भिपिएनको इस्टा इस्टाब्लिस्ड फे फेज हो पुरै होइन फङ्सनल फेज हो बुझ्यो नि अनि फाइभमा के हुँदो रहेछ स्टेप गाडी नि कुदेको छैन रोडमा लगाइदिउँ न दुईतिरबाट होइन रोड बन्द गरिदिउँ न गाडी आएपछि खोलिदिउँला होइन आए त्यस्तै होइन त ल इन्ट्रेस्टिङ ट्राफिक छैन कस्टमरले कम्युनिकेसनै गरेको छैन भिपिएन किन इस्टाब्लिस गर्छ राउटरलाई किन धेरै ओभर प्रोसेसिङ दिन्छ किन धेरै बर्डन दिने हो सर्टेन टाइममा त्यो भएन भने त्यो टाइम आउट हुन्छ कि त्यो टनल नै डाउन हुन्छ फेरि यसको यसको मतलब कहिले चल्दैन भने होइन नि जब इन्ट्रेस्टिङ ट्राफिक आउँछ नि कम्युनिकेसन गर्छ नि त्यही कहाँ जानको लागि यो ट्राफिक यहाँ जानको लागि भिपिएनबाट जान्छ हो त्यो ट्राफिकको मात्रै कुरा गर्दैछौँ नि हामी त्यो हामीले सेलेक्ट नगरेको ट्राफिक अरू अरू कम्प्युटरको ट्राफिक चाहिँ इन्टरनेटबाट कुदिरहन्छ चा नि हो त इन्टरनेटमा गइरहेछ नि हामीले केही मतलब छ त्योसँग जुन जुन कम्युनिकेसनलाई चाहिँ हामीले जुन जुन ट्राफिकलाई भिपिएनबाट छिराउनु पर्ने सेक्युर गर्नुपर्ने हो हो त्यो ट्राफिक चाहिँ एक्टिभ भएन त्यो सर्भिसहरू एक्सचेन्ज भएनन् भने त्यो टनल बनाएर राउटरले आफूलाई बर्डन दिएर राख्दैन हाई प्रोसेसिङ भएर बस्दैन त्यसको सेसन नै डाउन हुन्छ सेक्युरिटी एसोसिएसन पनि डिलिट हुन्छ हो सेक्युरिटी एसोसिएसन डिलिट भयो बा, भयो भनेको के हो त कहाँ हुन्छ यो स्टेप टू स्टेप टू पनि बन्द भयो भनेपछि एसिएल मात्रै बाँकी भयो हो ट्राफिक मात्रै सेलेक्ट हुन्छ अरू भिपिएनको केही प्रोसेस हुन्छ खतरा क्वेसन आयो त यहीँ एउटा भिपिएनको कनेक्टिभिटी आइडियल छ सर्टेन एन्ड टाइमभन्दा बढी आइडियल भयो होइन सर्टेन एन्ड पिरियडभन्दा बढी आइडियल भयो भने के हुन्छ अब कुन फेजको काम हुन्छ भनेर सोधिदिन्छ उसले फेज टु इस्टाब्लिस हुँदैन स्टेप टु इस्टाब्लिस हुँदैन सेसन डिलिट हुने हो सेसन हेर्दाखेरि हुँदैन टर्नलै डाउन भयो फेरि फेरि अब त्यो सबै कुराहरू बन्द भयो भिपिएमको जम्मै प्रोसेस बन्द भयो एसए डिलिट हुन्छ भनिसे त हु� मान्छे स्टेप टू पनि भयो त भएन तर कन्फ्युजेसन उड्यो भनेको होइन नि तिमीहरू फेरि अर्कै तरिकाले मिलाउँछौ कन्फ्युगेसन छँदैछ फेरि एक्टिभ भयो जागिहाल्यो नि फेरि तुरुन्त यो त यो त सर्ट एन्ड सेकेन्डभित्र हुने काम हो त एक सेकेन्डभित्र अप हुन्छ यो हो यसरी हुन्छ तर कसैले अब त्यत्रो इन्टरप्राइजमा होइन अ फेरि मजाले जेनेरेट हुन्छ कुरा बुझ्यौ नि र भिपिएनको टेक्नोलोजीहरू एसएसएल भिपिएन एसएसएल भनेको सेक्योर सकेट लेयर ले फेरि आइपी सेक नि तिमीहरूले सात आठचोटि नपरेछ बुझ्दैनौ बुझौ नि आइपी सेक र तुरुन्तै पनि सोध्दैन है राम्रो जबमा सोध्छ सेक जान्नु भनेको नेटवर्कको मान्छेको त्यो लेयर थ्रीमा काम गर्ने सरी लेभल थ्रीमा काम गर्ने मान्छे जस्तै हो कि सिनियर मान्छे जस्तै हो एउटा ब्याङ्कमा एकजना मान्छे भयो भने सबै कुराहरू म्यानेज गर्छ तँ ल्याब गराइदिउँ ल म तिमीहरूलाई पछि सिसिएनए मजा आले तर गर्नुपर्छ है फेरि अँ त मैले गराएर मात्रै हुँदैन कतिलाई एसाइनमेन्ट दियो हाँस्दै हाँस्दै आउँछ कसैले आएछौँ कुनै ब्याचले एसाइनमेन्ट गराएको छैन अनि गाली गरौँ कसरी गरौँ है म त गर्छु भन्छ त्यही गर्छु भन्ने तातिने मान्छेले नै धोका दिन्छ मलाई चाहिँ जहिले पनि होइन त्यत्तिकै हाँस्दै आउँछ मुसु मुसु हाँस्दै आउँछ टिम वर्क गरेको होला नि हाँसेर <laughs> सबै मिलेर उनीहरू कुरा पनि गर्दैन तर कसैले गर्दैन क्या फेरि हाँस्न चाहिँ सँगै हाँस्छ मुसु मुसु हाँस्दै आउँछ के भयो एसाइनमेन्ट भन्दाखेरि पर्सिसम्म भन्छ भोलि <laughs> भन्यो भने नेपालीको भोलि भन्छ पर्सी नै बनाइदियो है टिएलएस अहिले पहिले एसएसएल हुन्थ्यो अहिले टिएलएसले काम गर्छ आइपीको प्याकेटभित्र टिएलएस देखाउँछ त्यहाँभित्र चाहिँ अरू प्रोटोकलहरू सेक्युर भएको देख्नुहुन्छ तपाईँले एउटा एसएसएल भिपिएन हुन्छ होइन टिएलएस एल टू टिपी लेयर टु टनेलिङ प्रोटोकल पिपिटिपी यो चाहिँ नर्मल राउटरमा पनि हामीले भेट्छौँ यो चाहिँ लेयर टु फरवाडिङ एलटुएफ पनि हुन्छ यो चाहिँ भिपिएन प्रोटोकल है सिस्को सिस्टममा स्विचमा पनि भिपिएन हुन्छ क्या सिस्को सिस्कोको स्विचमा पनि भिपिएन चलाउँछ सिस्कोले लेयर टु भिपिएन एलटुएफ भनेर एकचोटि हेर लेयर टु टनलिङ प्रोटोकल यो पनि भिपिएन हो है तर यसमा आइपिसेक जस्तो भन्छ नि जबरजस्त सेक्युरिटी भन्छौँ नि हामी हो त्यस्तो चाहिँ हुन्न आइपिसेक जस्तो राम्रो अरू त्यति मान्दैन आइपिसेक त हामी आइपिसेकले त भिपिएनमा हाल्यो भने भिपिएनै सेक्युर गर्छ एमपिएलएस छ नि एमपिएलएस भिपिएन भन्ने सुनिहाल्छ त्यहाँ चाहिँ क्रिप्टोग्राफी हुँदैन क्या बाइडेफल आइएसपीहरूको हुन्छ नि त्यो ब्याङ्कहरूको एमपिएलएस गरायो भने चाहिँ त्यताको ल्यान्ड उतासँग जोड्छ भिपिएनकै कन्सेप्ट हो त्यसमा क्रिप्टोग्राफी छैन भनेर आइपिसेक लगाउँछ क्या त्यहाँ माथि भिपिएनभन्दा माथिल्लो लेभलमा काम गर्छ तर प्याकेट लेभलमा गएर हेऱ्यो भने आइपिएको प्याकेटदेखि माथिको भागलाई सेक्युरिटी दिन्छ यस्तो हुन्छ मिपिएन लेयर टु टर्नेलिङ प्रडक्टर त्यो एचडिपीहरू लेख्दा अब यस्तो हुन्छ उनीहरूको ल्यान्डमै सर्भरहरू छ उनीहरूको भिपिएनभित्रै सर्भर छ भने क्रिप्टोग्राफिक टनलबाट त्यस्तो रिक्स भएन तर त्यस्तो हुँदैमा हामीले होइन हाम्रो भिपिएनबाट ट्राफिक जान्छ भन्दैमा एचडिडिपी चलाउने होइन नि त एचडिपिएस चलाउनु पऱ्यो नि किनभने ल्यान्डमा ह्याकिङ गर्न सक्दैन र एचडिपिएस चलाउनु पर्छ त्यो रिकमेन्डेसन हो त्यसमा एसएसएल <laughs> क्रिप्टोग्राफी युज गर्नु पऱ्यो नि त डिजिटल सर्टिफिकेटहरू युज गर्नुपऱ्यो होइन त्यो जिआरई भिपिएन यो पनि सिस्कोको यो गराइदिउँला म तिमीहरूलाई सिसिएनएमा जेनेरिक राउटिङ इन क्याप्सुलेसन तर यसले क्रिप्टोग्राफी बाइडिफल युज गर्दैन सेक्योर गर्नको लागि हामी के गर्छौँ ट्राफिकलाई छान्छौँ सेलेक्ट गर्छौँ त्यस पछाडि इन्ट्रेस्टिङ ट्राफिक बनाएर सेलेक्ट गर्छौँ सेलेक्ट गरिसके पछाडि फेज वान फेज टू टनल बनाएर आइपिसेक लगाइदिन्छौँ हो अनि मात्रै सेक्योर हुन्छ नभने यसले टनलभित्र पनि देखिन्छ खोलेर हेर्दा प्याकेट खोलेर हेर्दा देखिन्छ अब अर्को छ क्लाइन्ट टु साइड भिपिएन र रिमोट एक्सेस भिपिएन यो दुइटामा एउटै नाम हो के गर्छ आज यति पढ्ने हो घर जानु पर्यो नि होइन तिमीहरूको एक महिनाको पर्फमेन्स हेरेर रह। पढाइको पर्फर्मेन्स र आउटपुट हेरेर मैले यो क्लासलाई रेकर्ड गरेको छु बुझौ जसले राम्ररी पढ्छ राम्ररी फिडब्याक पाउँछु तिमीहरूको आफ्नो अपडेट चाहियो मलाई कति दिनमा के पढ्यो त्यो अपडेट चाहियो मलाई मतलब छैन केही कुरा बुझ्यौ नि त्यो अपडेट मलाई दियो भने म तिमीहरूलाई भिडियो रेकर्ड गर्छु र अरू अरू मैले स्पेसल पहिलेदेखि नै केही कुराहरू राखेको छ तिमीहरूलाई बुझ्यौ नि दुई हजार बिस बिसको गिफ्ट कसैले दिएको छ अनि मैले दिनु परेन नि तिमीहरूलाई त्यो त गर्नुपऱ्यो नि तिमीहरूको इन्टरभ्यू चाहिँ कहीँबाट पनि मिस्टेक हुँदैन बुझ्यौ नि तर पढ्नु पऱ्यो नि ल गएर चार घन्टा पढ्ने के पढ्ने आएन भने त्यहाँ ग्रुपमा सोध्ने त्यो लजाउने होइन तिमीहरूले सोद्धाखेरि तिमीहरूको बेजत हुँदैन सोध बुझ्यौ नि को को ग्रुपमा छैन भन म हाल्छु ग्रुपमा ल